This video is all about fund flow statement. जुन चाहिँ हाम्रो कक्षा 12 को एकाउन्टको जुन एउटा क्रुशियल च्याप्टर भनौं हैन, यहाँबाट हाम्रो एक्जाम पर्सपेक्टिभले 5 मार्क्स क्यारी गर्छ यो च्याप्टरले। अब फन्ड फ्लो स्टेटमेन्ट यो वान अफ द मोस्ट डिमान्डेड एउटा च्याप्टरै भनौं। धेरै कमेन्टमा यो कुराहरु पनि आइरहेको थियो, सर फन्ड फ्लो स्टेटमेन्टको पनि बनाइदिनु भनेर हैन। हाम्रो एक्जाम पनि नियर आउँदैछ, त्यही भएर हामीले आजको यस भिडियो चाहिँ एक्जाम पर्सपेक्टिभले एक्जाम ओरिएन्टेड भएर हामीले यो भिडियो प्रेजेन्ट गरिरहेका छौं। अब जो फन्ड फ्लो स्टेटमेन्टमा हामीले के पढ्नु पर्छ, यहाँको कन्सेप्चुअल कुराहरु, त्यसपछि त्यो फर्मेटको कुराहरु, प्लस हामी लास्टमा यहाँ के गर्छौं भन्दाखेरि दुईटा क्वेशन सोलुसन पनि गरेर देखाउँछौं हो। अब जो फन्ड फ्लो स्टेटमेन्टमा हामीले नर्मली तीनटा कुरा बनाउनु पर्छ। हामी एकैचोटी फन्ड फ्लो स्टेटमेन्ट बनाउँदैनौं क्या। यसको लागि पहिला सुरु हामीले बनाउँछौं शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। पहिला सुरु यो बनाउँछौं शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। अब एकचोटी तपाई रेशियो एनालाइसिसमा जानु त, त्यहाँ रेशियो एनालाइसिसमा हामीले वर्किङ क्यापिटलको एउटा फर्मुला पढाएको थियौं क्या। वर्किङ क्यापिटल अथवा मैले सर्टकटमा डब्ल्युसी भने वर्किङ क्यापिटलको फर्मुला रेशियो एनालाइसिसमा के थियो भन्दाखेरि यसको फर्मुला थियो करेन्ट एसेट्स हैन, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। अब तपाईले त्यो रेशियो एनालाइसिसको त्यो पार्टलाई सम्झिनु पर्यो क्या। के कस्ता कुराहरु करेन्ट एसेट्समा जान्छन्, के कस्ता कुरा तपाईको करेन्ट लायबिलिटीजमा जान्छन् हो, त्यो कुरा सम्झिनु भयो भने तपाईले यो निकाल्न सकिहाल्नुहुन्छ। वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हो भने चाहिँ यसको लागि पहिला सुरु तपाईले के बुझ्नु पर्यो, करेन्ट एसेट्समा के आइटम जान्छ, करेन्ट लायबिलिटीजमा के जान्छ। म तपाईलाई एकदम सर्टकटमा हिन्ट्स दिन्छु। करेन्ट एसेट्स भनेको त्यस्तो सम्पत्ति जुन चाहिँ क्याशमा कन्भर्ट हुन अथवा युटिलाइज हुन प्रयोगमा आउनको लागि 1 वर्षभित्र त्यो प्रयोगमा आइसक्छ, बढी समय लाग्दैन क्या, 4-5 वर्ष लाग्दैन कि हो। त्यस्तो सम्पत्तिलाई हामी के भन्छौं, करेन्ट एसेट्स। फर एक्जाम्पल डेप्टर्स, जस्तो करेन्ट एसेट्समा के जान सक्छ भन्दा डेप्टर्स। तपाईले उधारमा कसैलाई बेच्नु भएको थियो, अब लिन बाँकी पैसा छ, त्यो उधारमा बेचेको लिन बाँकी भनेको त तपाईको सम्पत्ति हो नि। त्यसैगरी तपाईले तिर्न बाँकी चाहिँ के हुन्छ, त्यसलाई हामी क्रेडिटर्स भन्छौं। तपाईले उधारमा किन्न भएको थियो, तिर्न बाँकी छ, तिर्न बाँकी क्रेडिटर्स, लिन बाँकी डेप्टर्स। अब सपोज तपाईले कसैलाई उधारमा बेच्दै हुनुहुन्छ भने कति समयको लागि बेच्नु होला, 1 हप्ता, 1 महिना, 2 महिना, 3 महिना। तपाईले 4-5 वर्षपछि मलाई फिर्ता गर अथवा पे गर भनेर कसैलाई उधारमा बेच्नु हुन्न नि। भनेपछि नर्मली एजम्पसन के हो भन्दाखेरि डेप्टर्स भनेको हामी लगभग थोरै समयमा हामीले त्यो उठाइसक्छौं क्या, क्याशमा कन्भर्ट भइसक्छ भने अब यो डेप्टर्स चाहिँ के भयो हाम्रो लागि, करेन्ट एसेट्स। अब जो कि करेन्ट लायबिलिटीज जुन चाहिँ हामीले 1 वर्षभित्र तिरिसक्नुपर्छ, वहन गरिसक्नुपर्छ, त्यस्तो दायित्वलाई हामी के भन्छौं, करेन्ट लायबिलिटीज। अब अरु के पढ्न सक्छ भन्दाखेरि जस्तो डेप्टर्समा क्याश, हामीसँग क्याश छ, आजको आजै युज गर्न सक्छौं, हामीले 4-5 वर्ष कुर्नु पर्दैन, अथवा बैंक ब्यालेन्स हो, त्यो कुराहरु पनि जान्छ। अनि अर्को स्टक अथवा इन्भेन्टरी हैन, स्टकमा केही सामान छ, गोदाममा केही सामान छ, अथवा स्टकलाई हामी इन्भेन्टरी पनि भन्न सक्छौं हो। यो कुराहरु पनि हाम्रो लागि के हो, करेन्ट एसेट्स। अब अर्को के हुन सक्छ भन्दाखेरि प्रिपेड। हामीले केही कुरा पहिल्यै तिर्दियौ के, तिर्ने बेला भएको छैन तर हामीले पहिल्यै तिर्दियौ भने त्यसलाई हामी भन्छौं प्रिपेड। जस्तो भाडा चाहिँ हामीले आउँदो 2 महिनाको अहिले नै तिर्थ्यौं क्या, तिर्ने बेला भएको थिएन, त्यो आउँदो 2 महिनाको बेला भएको छैन, तर मैले आज अहिले तिर्दै भने अहिलेलाई त के हो, मेरो लागि सम्पत्ति हो। अब 2 महिना बितिसके पछाडी फेरि प्रिपेड त रहदैन नि। जुन मैले एडभान्स तिरेको थिए, 2 महिनाको एडभान्स आज तिरे, अब 2 महिना पछाडी त्यो एडभान्स त रहदैन नि हो। त्यो अवस्थामा यो प्रिपेड भनेको पनि हामीले अगाडि नै के तिर्दैछौं भने त्यसलाई हामी प्रिपेड भन्छौं। अब प्रिपेड गर्दाखेरि नर्मली हामी कति समयको प्रिपेड गर्छौं होला, जस्तो भाडा सम्झिनुस् न, प्रिपेड रेन्ट छ भने लगभग 2 महिनाको भाडा अगाडि तिर्छौं होला, 3 महिनाको होला हैन, कसैले 6 महिनाको भाडा पहिले तिर्दैला, तर 5-6 वर्षको भाडा पहिले कसैले त तिर्दैन नि। भनेपछि यो कुरा के हो, हाम्रो करेन्ट एसेट्स हुन्छ। अब अर्को त फिक्स एसेट्स पनि हुन्छ। त्यो फिक्स एसेट्स चाहिँ तपाईले यो वर्किङ क्यापिटलमा हिसाब गर्नु पर्दैन। जस्तो फिक्स एसेट्स भनेको चाहिँ 1 वर्ष भन्दा बढी समय लाग्छ, अथवा त्यो क्याशमा कन्भर्ट हुन धेरै समय लाग्छ, धेरै वर्ष टिक्छ भने त्यस्तो सम्पत्तिलाई हामी फिक्स एसेट्स भन्छौं। जस्तो जग्गा जमिन, ल्यान्ड एन्ड बिल्डिङ्स, मेसिनरी, फर्निचर, इक्विपमेन्ट, भेहिकल्स, गाडीहरु हैन, यी कुराहरु चाहिँ हाम्रो फिक्स एसेट्स हो। त्यो फिक्स एसेट्स बाहेकका जे हाम्रो 1 वर्षभित्र कन्भर्ट भइसक्ने अथवा 1 वर्षभित्र हामीले त्यसलाई युटिलाइज गरिसक्छौं भने त्यस्तो सम्पत्तिलाई हामी के भन्छौं, करेन्ट एसेट्स हो। त्यो करेन्ट एसेट्स तपाईले जोड्ने, अब के गर्ने, त्यसपछि त्यसमा के घटाउने, करेन्ट लायबिलिटीज घटाउने। करेन्ट लायबिलिटीजमा के जान सक्छ, ठ्याक्कै इक्वल टु डेप्टर्स अथवा डेप्टर्सलाई हामी रिसिभेबल पनि भन्न सक्छौं। जस्तो क्वेशनले अकाउन्ट रिसिभेबल लिन बाँकी
दिन बाँकी त सम्पत्ति हो नि। त्यसै गरी यहाँ के हुनसक्छ, पेबल हुनसक्छ, एकाउन्ट पेबल हुनसक्छ। पेबल भनेको तिर्न बाँकी। अब अर्को के हुनसक्छ, जस्तो यहाँ प्रिपेड छ नि, तपाईँले पहिले तिर्दिनु हो भने त्यो तपाईँको सम्पत्ति हो, करेन्ट एसेट्स भयो। अब तपाईँले केही कुरा तिर्न बाँकी छ क्या, 2 महिनाको आफ्नो स्टाफको स्यालेरी तिर्नु भएको छैन भनेपछि 2 महिनाको स्यालेरी अझै तिर्न बाँकी छ नि आफ्नो स्टाफको, हो केही कुरा तिर्न बाँकी छ भने त्यसलाई हामी आउटस्ट्यान्डिङ पनि भन्न सक्छौँ, आउटस्ट्यान्डिङ ड्यू हैन, स्टिल टु बी पेड एक्सपेन्सेस है। हो अब यी कुराहरू चाहिँ हाम्रो लागि के हो, करेन्ट लायबिलिटिज। अब प्लस एउटा के पनि हुन्छ भन्दाखेरि एउटा यो कुरामा चाहिँ प्रायले बिगाइ राख्नु भएको हुन्छ क्या, एडभान्स इन्कम। एडभान्स इन्कम कहीँ आएको छ भने प्रायले त्यसलाई करेन्ट एसेट्स भनेर ट्रिट गर्नुहुन्छ, तर यो गलत हो है। एडभान्स इन्कम भनेको करेन्ट लायबिलिटिज हो। यो किन करेन्ट लायबिलिटिज, किन दायित्व सम्पत्ति किन होइन भन्दाखेरि एडभान्स इन्कम भनेको तपाईँले एडभान्समा लिनुभयो क्या, केही कुरा काम गर्नु भएको छैन, इन्कम भइसक्यो होइन, त्यो तपाईँले एडभान्समा लिनुभयो। अब भोलि काम गर्दै जाँदा अथवा तपाईँले त्यो काम गर्न सक्नु भएन, त्यो कामलाई सकाउन सक्नु भएन भने तपाईँले जुन एडभान्समा लिएको पैसा छ यो फिर्ता गर्नुपर्छ। तपाईँले भोलि काम गर्न सक्नु भएन, आज पो एडभान्समा लिनुभयो, भोलि काम गर्न सक्नु भएन भने यो एडभान्समा लिएको पैसा त फिर्ता गर्नुपर्छ नि। हो त्यो अवस्थामा यो हाम्रो के हुनु गयो, दायित्व हुनु गयो। त्यो एडभान्स इन्कमलाई करेन्ट एसेट्स भनेर ट्रिट नगर्नुहोस्, यो हाम्रो लागि के हो, करेन्ट लायबिलिटिज हो। यो वर्किङ क्यापिटल गर्दाखेरि अथवा शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो, करेन्ट एसेट्समा के कुरा जान्छ त्यो बुझ्नु पर्यो, करेन्ट लायबिलिटिजमा के कुरा जान्छन् त्यो बुझ्नु पर्यो, अनि के गर्नु पर्यो, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। र यो सोल्युसन गरिसके पछाडि फाइनली हाम्रो एउटा एन्सर आउँछ कि इन्क्रिज इन वर्किङ क्यापिटल आउँछ कि डिक्रिज इन वर्किङ क्यापिटल आउँछ, आइदर इन्क्रिज अर डिक्रिज, यो दुईटा मध्ये एउटा आउँछ। ठीक छ ल, यो भयो शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटलको थोरै कन्सेप्ट। अहिले हामी फर्मुलामा पनि जान्छौँ हैन। अब यो पछाडि हामीले अर्को के बनाउनु पर्छ भन्दाखेरि फन्ड फ्रम अपरेसन निकाल्नु पर्छ, फन्ड फ्रम अपरेसन। अब फन्ड फ्रम अपरेसन निकाल्दाखेरि चाहिँ हामीले केही कुरालाई ख्याल गर्नुपर्छ। जस्तो के कुरालाई ख्याल गर्नुपर्छ भन्दाखेरि नेट प्रॉफिट अथवा प्रॉफिट एन्ड लस एकाउन्ट हो, त्यो कुरालाई ख्याल गर्नुपर्छ। प्लस डिप्रिसिएसनको कुराहरू, जनरल रिजर्भको कुराहरू हो, यी कुराहरू चाहिँ हामी ख्याल गर्नुपर्छ। अब हामी यसको डिटेलमा फर्दरमा हामी फर्मेटै गरेर हामी डिटेलमा यसलाई अलिकति बुझ्ने प्रयास गर्छौँ है। ल अब पहिला सुरु म शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटलमै गएँ। शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। अब यसको फर्मेट पार्टिकुलर्स। अब यहाँ के हुन्छ भन्दा नि हामीलाई जुन इन्फर्मेसन दिएको हुन्छ करेन्ट एसेट्स करेन्ट लायबिलिटिज, किन वर्किङ क्यापिटल भन्न छ तपाईँले केलाई ख्याल गर्नु पर्यो, करेन्ट एसेट्स करेन्ट लायबिलिटिज, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज हो भनेपछि यहाँ करेन्ट एसेट्स करेन्ट लायबिलिटिज जुन पार्ट छ यो पार्ट हामीलाई क्वेसनले 2 वर्षको दिएको हुन्छ, एउटा लास्ट इयर एउटा करेन्ट इयर, अघिल्लो वर्ष र अहिलेको। करेन्ट भनेको अहिलेको, लास्ट भनेको अघिल्लो वर्ष, अथवा इयर 1 इयर 2, 2065 साल 2066 साल हो। यसरी दुईटा कन्जुकेटिभ इयर्सको इन्फर्मेसन तपाईलाई दिएको हुन्छ है। भनेपछि यहाँ तपाईको के हुने रहेछ, इयर 1 इयर 2 अथवा आई अथवा लास्ट इयर करेन्ट इयर, यसरी पनि दिएको हुन सक्छ है। अब हामीले निकाल्न त वर्किङ क्यापिटल हो नि, शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। वर्किङ क्यापिटल बढेको छ कि घटेको छ हो त्यो निकाल्ने हो भनेपछि तपाईले यहाँ राख्दिनुस् वर्किङ क्यापिटल भनेर एउटा हेडिङ बनाउनुस्। अब यहाँ कि बढेको हुन्छ कि घटेको हुन्छ, त्यही भएर हाम्रो फर्मेट के हुन्छ, इन्क्रिज अथवा डिक्रिज। फर्मेट हेर्नुस्, पार्टिकुलर्स 2 वर्षको इन्फर्मेसन हुन्छ, इयर 1 इयर 2 अथवा 2065 छ 2066 छ अनि त्यसरी नै राख्नुस् हैन। अनि लास्ट इयर करेन्ट इयर छ नि त्यही लेख्नुस्, क्वेसनले जे जस्तो दिएको छ त्यही राख्नुस्। अनि यतापट्टि के राख्नुस्, वर्किङ क्यापिटल भन्नुस् र वर्किङ क्यापिटल बढेको छ कि घटेको छ, इन्क्रिज हो कि डिक्रिज हो, त्यो पार्ट यहाँ राखिदिनुस् है। अब पहिलो स्टेपमा हामी के गर्छौँ भन्दाखेरि ए नम्बर लेख्छौँ है। ए नम्बर भनेको चाहिँ हाम्रो लागि करेन्ट एसेट्स हुन्छ। करेन्ट एसेट्स भन्ने हेडिङ बनाऊ। अब करेन्ट एसेट्समा के कुरा जान्छ हो त्यो कुराहरू चढाउनुहोस् के। जस्तो क्यास होला, डेप्टर्स होला,
इन्भेन्ट्री अथवा इन्भेन्ट्रीलाई हामी के भन्छौँ स्टक प्रिपेड एक्सपेन्सेस होला अथवा डेब्टर्सको ठाउँमा मैले रिसिभेबल पनि लेख्न सक्छु हैन क्वेशनले जे दिएको छ करेन्ट एसेट्समा जुन हामीले रेसियो एनालाइसिसमा पढाएका छौं हो त्यो करेन्ट एसेट्समा जाने आइटमहरु जे छ हो त्यो कुराहरु तपाईलाई क्वेशनले दुईटा वर्षको इन्फर्मेसन दिएको हुन्छ इयर 1 इयर 2 हैन हो त्यो चढाइदिनुस् इयर 1 मा कति छ इयर 2 मा कति छ जे दिएको छ त्यो चढाइदिनुस् है क्वेशनले दिएको हुन्छ अब के गर्नु पर्यो भन्दाखेरि जस्तो क्याश छ नि फर एक्जाम्पल मैले एउटा एक्जाम्पल दिएँ क्याश अघिल्लो वर्ष चाहिँ 50000 इयर 1 मा 50000 अघिल्लो वर्ष इयर 2 भनेको अहिले यो वर्ष चाहिँ मानिलियो कति छ 80000 यस्तो अवस्थामा जस्तो यो क्याश भनेको करेन्ट एसेट्स हो नि करेन्ट एसेट्स बढ्यो भने कतिले बढ्यो हेर्नुस् त 50000 बाट 80000 भएको छ नि यो क्वेशनले दिएको हुन्छ कतिले बढ्यो 30000 ले बढ्यो भनेपछि यो इन्क्रिज भन्ने जुन हामीले पार्ट राखेका छौं यो पार्टमा अथवा यो फर्मेटमा हामीले 30000 भनेर अथवा यो कोलममा हामीले 30000 भनेर राख्नु पर्यो हैन 50000 बाट 80000 भएको छ 30000 ले बढेको छ नि त हैन अब अर्को केस के आउन सक्छ 50000 बाट मानिलियो 40000 भयो अघिल्लो वर्ष इयर 1 मा 50000 इयर 2 मा 40000 यस्तो अवस्थामा घट्यो नि कतिले घट्यो हेर्नुस् त 50000 बाट 40000 भनेको 10000 ले घट्यो 10000 चाहिँ अब तपाई के भन्नुस् डिक्रिज मा 10000 भनेर राख्नुस् है इन्क्रिज भएको छ कतिले इन्क्रिज भएको छ इन्क्रिजमा त्यही अमाउन्ट राख्नुस् डिक्रिज भएको छ कतिले डिक्रिज भएको छ त्यो अमाउन्ट डिक्रिजमा राख्नुस् ठीक छ यो कुन केसमा करेन्ट एसेट्सको केसमा अब के गर्नुस् यो सबै करेन्ट एसेट्समा जाने आइटमहरु तपाई जोड दिनुस् यसलाई के भन्नुस् टोटल करेन्ट एसेट्स भनेर यो टक्क हिसाब गरेर राख्नुस् है अब यो त हामीले ए नम्बरमा करेन्ट एसेट्स भन्यौ अब बी नम्बरमा के हुन्छ तपाईको करेन्ट लायबिलिटीज अब करेन्ट लायबिलिटीजमा के जान्छन् अघि हामीले डिस्कस गरिरहेका छौं है जस्तो यहाँ क्याश छ हैन अब यहाँ डेब्टर्स छ भने करेन्ट लायबिलिटीजमा के आउन सक्छ यहाँ क्रेडिटर्स आउन सक्छ अनि पेएबल रिसिभेबल छ नि इक्वल टु पेएबल प्रिपेड छ भने प्रिपेड इक्वल टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा ड्यू हैन हो यो यावत खर्चहरु जे करेन्ट लायबिलिटी छ हो त्यो कुराहरु चाहिँ तपाईले यहाँ चढाइदिनुस् है 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ जस्तो अब बैंकको ओभरड्राफ्ट पनि हुन सक्छ यसमा हैन सर्ट टर्म लोनहरु हुन सक्छ हो त्यो कुराहरु चाहिँ तपाईले चढाइदिनुस् जे त्यो करेन्ट लायबिलिटीमा जान्थ्यो हामीले रेशियो एनालाइसिसमा पढाएका छौं त्यो कुराहरु चाहिँ तपाईले चढाइदिनुस् है अब अर्को जस्तो यहाँ एउटा के हुन सक्छ बैंक ओभरड्राफ्ट अब म तपाईलाई एउटा एक्जाम्पल यही दिइहाल्छु जस्तो यो बैंक ओभरड्राफ्ट यो करेन्ट लायबिलिटीज हो है करेन्ट लायबिलिटीको आइटम चाहिँ जस्तो यसरी दिएको छ एउटा चाहिँ अघिल्लो वर्ष 40000 अर्को चाहिँ अर्को वर्ष 30000 घटेको छ है सपोज अब करेन्ट लायबिलिटीजको केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ भनेर सम्झिनुस् है ठ्याक्कै उल्टो हुन्छ करेन्ट एसेट्सको केसमा सुल्टो हुन्छ हेर्नुस् बढ्या छ भने जतिले बढ्या छ इन्क्रिजमा राख्नुस् घट्या छ भने जतिले घट्या छ डिक्रिजमा राख्नुस् तर जब हामी करेन्ट लायबिलिटीजमा जान्छौं नि ठ्याक्कै उल्टो हुन्छ क्या बढेको छ भने चाहिँ डिक्रिजमा राख्नुस् घटेको छ भने इन्क्रिजमा राख्नुस् किनभने वर्किङ क्यापिटलको करेन्ट लायबिलिटीसँग रिलेसन उल्टो छ क्या वर्किङ क्यापिटलको करेन्ट लायबिलिटीसँग रिलेसन उल्टो छ बढ्दाखेरि चाहिँ डिक्रिजमा राख्नुस् घट्दाखेरि चाहिँ इन्क्रिजमा राख्नुस् है जस्तो हेर्नुस् त 40000 बाट कति भएको छ 30000 यो करेन्ट लायबिलिटीजमा जाने पार्ट है करेन्ट एसेट्समा जाने पार्ट त सिधै भइहाल्छ करेन्ट लायबिलिटीजमा जाने पार्ट चाहिँ जस्तो 40000 बाट 30000 भएको छ भने 10000 ले घट्यो हेर्नुस् त 40000 बाट 30000 भएको छ 10000 ले घट्यो नि घट्नु भनेको चाहिँ फेरि तपाईले केमा राख्नु पर्यो इन्क्रिजमा राख्नु पर्यो के घटेको छ भने इन्क्रिजमा राख्ने किन भन्दाखेरि यो करेन्ट लायबिलिटीजमा जाने पार्ट हो यदि करेन्ट एसेट्समा जान्छ बढेको छ इन्क्रिज घटेको छ डिक्रिज यदि करेन्ट लायबिलिटीजमा बढेको छ भने चाहिँ हेर्नुस् डिक्रिजमा घटेको छ भने चाहिँ फेरि इन्क्रिजमा जस्तो यहाँ घट्यो इन्क्रिजमा राख्ने अब अर्को केस के आउन सक्छ जस्तो 40 बाट 45000 भयो बढ्या छ नि हेर्नुस् त अघिल्लो वर्ष 40000 यो वर्ष 45000 5000 ले बढ्यो नि हो बढ्दाखेरि चाहिँ तपाईले केमा राख्नु पर्यो डिक्रिजमा राख्नु पर्यो है बढ्छ डिक्रिज घट्छ इन्क्रिज करेन्ट लायबिलिटीजको केसमा ठ्याक्कै उल्टो गर्नुस् है र अब यति गर्ने अब यति गरिसके पछाडी अब हाम्रो अर्को काम हुन्छ सरी यसलाई क्लोज नगर्नुस् अब हाम्रो काम हुन्छ यसलाई टोटल गर्ने काम हुन्छ टोटल गर्दिनुस् यसलाई भन्नुस् टोटल करेन्ट लायबिलिटीजलाई पनि जोड दिनुस् र यसलाई बी नम्बर दिनुस् टोटल करेन्ट एसेट्सलाई ए नम्बर
टोटल करेन्ट लायबिलिटिजलाई बी नम्बर। अब हामीसँग टोटल करेन्ट एसेट्स भयो, त्यसलाई हामीले ए भनेर डिनोट गर्यौँ। त्यसपछि हामीसँग अर्को टोटल करेन्ट लायबिलिटिज भयो, त्यसलाई हामीले बी भनेर डिनोट गर्यौँ हैन। अब हामी के गर्छौँ भन्दाखेरि नेट वर्किङ क्यापिटल भनेर निकाल्छौँ है। यो नेट वर्किङ क्यापिटल भनेको चाहिँ ए माइनस बी, ए माइनस बी। त्यही ठ्याक्कै रेसियो एनालाइसिसको फर्मुला सम्झिनुहोस् त। वर्किङ क्यापिटलको फर्मुला के हो? करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज हैन। करेन्ट एसेट्सको टोटल माइनस करेन्ट लायबिलिटिजको टोटल, यो माइनस यो गर्ने हो क्या। जस्तो यहाँ हेर्नुहोस्, यो मानिलियो यो 60,000 छ सपोज, यो आएको थियो मानिलियो 40,000। अब तपाईँले के राख्नु पर्यो? 60,000 माइनस 40,000 कति 20,000 हुन्छ नि, त्यो 20,000 चाहिँ यहाँ राख्नु पर्यो है। त्यसै गरी यो इयरको पनि त्यसरी हिसाब गर्नुहोस्, यहाँ कति छ टोटल कति छ हैन, यहाँ अर्को टोटल कति छ, यो माइनस यो करेन्ट एसेट्सको टोटल माइनस करेन्ट लायबिलिटिजको टोटल, जसलाई हामीले ए ले डिनोट गरेका छौँ र यसलाई हामीले के ले डिनोट गरेका छौँ? बी। ए माइनस बी जति हुन्छ त्यति मिलाएर राखिदिनुस्। अब यो टोटल त आयो अथवा ए माइनस बी गरेर त आयो, तर यो आफैमा इक्वल नहुन सक्छ। यदि इक्वल छैन भने हामीले इक्वल बनाउनु पर्छ। इक्वल बनाउनु पर्छको अर्थ जस्तो यो हिसाब गर्दाखेरि आयो, मानिलियो यो 55,000 आयो, यो कति आयो 60,000 आयो। अब बराबर छ त? छैन नि। अब हाम्रो काम के? दुवैलाई 60,000 बनाउनु पर्छ। यसलाई पनि 60 बनाउनु पर्यो, यसलाई पनि 60 बनाउनु पर्यो। अब कहाँ थप्नु पर्यो? यता थप्नु पर्यो नि त। 55,000 को ठाउँमा तपाईँले 5,000 थप्नु पर्यो। ठिक छ हो। अब यो थप्दाखेरि तपाईँले एमाउन्ट त थप्न सक्नुहुन्छ, राखिदिनुहोस्। तर के भनेर थप्नु पर्यो? इन्क्रिज इन वर्किङ क्यापिटल। अब सधैँ यो साइडमा मात्रै थप्नुपर्छ भन्ने त छैन नि। कहिलेकाहीँ यो 55 को ठाउँमा यो 65 होला ल, अघिल्लो वर्ष 65 अर्को वर्ष 55 भनेपछि यो अवस्थामा हामीले दुवैलाई 65 बनाउनु पर्यो। कतापट्टि थप्नु पर्यो भन्दा यो साइडमा थप्नु पर्यो नि। हो, यो साइडमा कति थप्नु पर्यो? सपोज 5,000। अब अघिल्लो इयरमा थप्नु पर्यो भने चाहिँ तपाईँको इन्क्रिज हुन्छ, सेकेन्ड इयरमा थप्नु पर्यो भने तपाईँको के हुन्छ? डिक्रिज हुन्छ। ठिक छ, यता थप्नु पर्यो इन्क्रिज, यता थप्नु पर्यो डिक्रिज। खैर अहिले हामी सोलुसन गरेर देखाउँछ है यो कुरा, अहिले त जस्ट हामी फर्मेटमा छौँ। अब यो इन्क्रिज र डिक्रिज कसरी हो भन्दा सुन्नुहोस् त। जस्तो अघिल्लो वर्ष 65 रे, अर्को वर्ष 60 भनेपछि यता थप्नु पर्यो नि। घटेको छ 65 बाट 60 भएको छ भने त घटेको हो नि, त्यही भएर यो के हो? डिक्रिज। जस्तो यतापट्टि थप्नु पर्यो भने बढेको हुन्छ इन्क्रिज, यतापट्टि थप्नु पर्यो भने डिक्रिज। यो कुराहरू बुझिदिनुहोस् है। अब यतापट्टि अरू कसरी ट्रिट गर्ने यो कुरा हामी अहिले सोलुसनमा डिपली पढ्छौँ। ल पहिलो पार्ट त सक्यो, शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। र अब यसलाई सोलुसन गर्दाखेरि हामीले एन्सर केमा आउँछ भन्दा नि जस्तो हेर्नुहोस् त, अघिल्लो साइडमा थप्नु पर्यो अथवा अघिल्लो इयरमा थप्नु पर्यो भने इन्क्रिज इन वर्किङ क्यापिटल, अथवा दोस्रो वर्ष थप्नु पर्यो अथवा करेन्ट इयर यो वर्ष थप्नु पर्यो भने त्यो चाहिँ के आउँछ? डिक्रिज इन वर्किङ क्यापिटल। र यसको एन्सर आइदर इन्क्रिज इन वर्किङ क्यापिटल अर डिक्रिज इन वर्किङ क्यापिटल आउँछ। अब अर्को सेकेन्ड स्टेपमा जाउँ। अब हामीले के निकाल्नुपर्छ? क्वेसनले हामीलाई सोध्छ फन्ड फ्रम अपरेसन। अब यदि क्वेसनले हामीलाई के सोधेको छ? फन्ड फ्रम अपरेसन सोधेको छ भने, यदि क्वेसनले रिक्वायर्डमा है, रिक्वायर्डमा तपाईँलाई फन्ड फ्रम अपरेसन निकाल्नु भनेको छ भने है, छ भने तपाईँले पहिला सुरु यो फन्ड फ्रम अपरेसन निकाल्नको लागि तपाईँले एउटा टेबल बनाउनुपर्छ, जुन टेबलको हेडिङ के हो? एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट। यो टेबल बनाउनु पर्छ है। अब यसको फर्मेट पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट, यो साइड डेबिट, यो साइड क्रेडिट। ठ्याक्कै त्यो पिएल अकाउन्टकै फर्मेट हो है यो। पार्टिकुलर्स अमाउन्ट यतापट्टि डेबिट यतापट्टि क्रेडिट। जब क्वेसनले हामीलाई फन्ड फ्रम अपरेसन सोध्छ नि, फन्ड फ्रम अपरेसन सोद्धाखेरि फन्ड फ्रम अपरेसनको आफ्नै एउटा कुनै हामी फर्मेट कोर्दैनौँ, हामी के बनाउँछौँ? एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौँ है।
अब पहिला सुरु अब यो फन्ड फ्रम अपरेसन निकाल्दाखेरि हामीले के बनाउनु पर्ने रहेछ, सोलुसनमा एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने रहेछ। यो हाम्रो टेबल हो। अब हामीले के कुराहरू चाहिँ यहाँ जान्छ अथवा के कस्तो कुराहरू चाहिँ हामीले भर्नुपर्छ हो त्यो राख्नुपर्छ। अब क्वेसन बुझ्नुहोस् है, क्वेसनमा के दिएको हुन्छ भने नि तपाईँलाई यसरी दिएको हुन्छ, हेर्नुहोस् है क्वेसनमा प्रफिट एन्ड लस एकाउन्ट भनेर 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ। मानिलियो अघिल्लो वर्ष 70,000, अर्को वर्ष छ 90,000, यसरी दिएको छ। सपोज है प्रफिट एन्ड लस एकाउन्ट भनेर 2 वर्षको इन्फर्मेसन क्वेसनमा 70,000 र 90,000 दिएको छ। हो यस्तो अवस्थामा तपाईँले के गर्नु पर्यो भने नि क्रेडिट साइडमा याद गर्नुहोस् है यो स्टेप, क्रेडिट साइडमा के भनेर राख्नुहोस्, यतापट्टि हामी 2 लेख्छौँ, यतापट्टि के लेख्छौँ बाई लेख्छौँ, यो त तपाईँलाई थाहा छ बाई ब्यालेन्स बिडी भन्नुहोस्, र यतापट्टि लास्टमा सबसे लास्टमा टु ब्यालेन्स सिडी भन्नुहोस् है, क्यारी डाउन। अब के गर्ने भन्दा नि अघिल्लो वर्षको प्रफिट एन्ड लस एकाउन्ट, अघिल्लो वर्षको इयर 1 को अथवा प्रिभियस इयरको है अघिल्लो वर्षको प्रफिट एन्ड लस एकाउन्टलाई चाहिँ बाई ब्यालेन्स बिडी भनेको ठाउँमा कति राखिदिनुहोस् 70,000 भनेर राख्नुहोस्। ठिक छ। सेकेन्ड इयरमा कति छ हेर्नुहोस् त 90,000 छ। यतापट्टि डेबिट साइडमा सबसे लास्टमा, किनभने अहिले हामीले यहाँ यो खाली ठाउँमा भर्नुपर्छ, सबसे लास्टमा राख्ने हो, सबै कुरा भरिसके पछाडि लास्टमा राख्ने हो। टु ब्यालेन्स सिडीको ठाउँमा कति राख्नु पर्यो 90,000 यसरी राख्नुपर्छ। यो कुरा बुझ्नुहोस् है। क्वेसनले प्रफिट एन्ड लस एकाउन्ट भनेर 2 वर्षको इन्फर्मेसन दियो भने अघिल्लो वर्ष चाहिँ क्रेडिट साइडमा यो फन्ड फ्रम अपरेसन निकाल्ने बेला हामीले एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र यसको यता क्रेडिट साइडमा चाहिँ बाई ब्यालेन्स बिडी र डेबिट साइडमा चाहिँ सबसे तल राख्छौँ हैन, टु ब्यालेन्स सिडी भनेर राख्छौँ। अघिल्लो वर्षलाई चाहिँ बिडीमा राख्नुहोस् स्टार्टिङमा, त्यस पछाडि सेकेन्ड इयर यो वर्षको हैन, यो वर्षको प्रफिट मुनाफा चाहिँ तपाईँले यतापट्टि राखिदिनुहोस्, डेबिटमा राखिदिनुहोस् है। अब कहिलेकाहीँ यसरी नदिन सक्छ क्या, कहिलेकाहीँ के भन्न सक्छ भन्दाखेरि क्वेसन चाहिँ नेट प्रफिट अफ द करेन्ट इयर अथवा फर द करेन्ट इयर 20,000, ल यसरी पनि दिन सक्छ क्या। अब यो माथिको पार्ट यसरी नदिएर यो टेबलमा नदिएर तल वर्डमा पनि भन्न सक्छ नेट प्रफिट फर द करेन्ट इयर अथवा करेन्ट इयर प्रफिट भनेर दिन सक्छ। करेन्ट इयर भनेको अघिल्लो वर्ष हो कि फर्स्ट इयर हो कि सेकेन्ड इयर हो, बुझ्नुहोस् है। करेन्ट इयर भनेको अहिलेको वर्ष सेकेन्ड इयर हो क्या, अघिल्लो वर्ष होइन, फर्स्ट इयर होइन, सेकेन्ड इयर हो। भनेपछि यस्तो अवस्थामा तपाईँले दुईटा प्रफिट त दिएको छैन, एउटा मात्रै प्रफिट दिएको छ। यो चाहिँ तपाईँको फर्स्ट इयरको प्रफिट हो, हेर्नुहोस् फर्स्ट इयरको प्रफिट तपाईँले यहाँ राख्ने हो, र यो भनेको चाहिँ तपाईँले सेकेन्ड इयरको अथवा करेन्ट इयरको प्रफिट राख्ने हो क्या, सेकेन्ड इयरको प्रफिट राख्ने हो। जब क्वेसनले तपाईँलाई 2 वर्षको प्रफिट नदिएर यसरी करेन्ट इयरको प्रफिट दिन्छ भने करेन्ट इयर भनेको फर्स्ट इयर होइन, करेन्ट इयर भनेको सेकेन्ड इयर हो क्या। भनेपछि त्यो अवस्थामा यो 20,000 चाहिँ तपाईँले टु ब्यालेन्स सिडी भनेर 20,000 राख्नुपर्छ र यतापट्टि तपाईँले केही पनि लेख्नु पर्दैन। ठिक छ। यदि प्रफिट एन्ड लस एकाउन्ट भनेर 2 वर्षको इन्फर्मेसन दिन्छ भने चाहिँ तपाईँले यतापट्टि के भनेर राख्नु पर्यो बाई ब्यालेन्स बिडी भनेर राख्नुपर्छ। हेर्नुहोस् यदि तलपट्टि यसरी दिन्छ 2 वर्षको इन्फर्मेसन होइन कि तल छुट्टै करेन्ट इयरको प्रफिट भनेर दिन्छ भने तपाईँले एक साइडमा यो ठाउँमा मात्रै भर्नुपर्छ। अब एकचोटि ख्याल गर्नुहोस्, यदि फन्ड फ्रम अपरेसन सोधेको छ भने प्रफिट कसरी दिएको छ, दुईटा टेबलमा दिएको छ कि अथवा छुट्टै वर्डमा दिएको छ। टेबलमा दिएको छ नि दुईतिर चढाउनु पर्यो, अघिल्लो वर्षको चाहिँ बाई ब्यालेन्स बिडी, दोस्रो वर्षको तपाईँले टु ब्यालेन्स सिडी भनेर चढाउनु पर्छ यसरी। र यदि सिंगल इयरको दिएको छ अथवा करेन्ट इयरको भनेर दिएको छ, यो वर्षको भनेर दिएको छ भने सो त तपाईँले यहाँ मात्रै चढाउने हो, यतापट्टि तपाईँले केही लेख्नु पनि पर्दैन, चढाउनु पनि पर्दैन। ठिक छ। यो भयो हाम्रो प्रफिटको केस। पहिला सुरु प्रफिट यसरी चढाउने, यो फर्मेट भयो है। मोस्ट अफ द क्वेसनमा यदि फन्ड फ्रम अपरेसन सोधेको छ भने सेकेन्ड इयरको त भइहाल्छ, तर फर्स्ट इयरको हुन पनि सक्छ नहुन पनि सक्छ। टेबलमा दिएको छ भने चाहिँ हुन्छ नर्मल्ली, तर यदि वर्डमा दिइरहेको छ भने हाम्रो क्वेसन कस्तो आउँछ भन्दाखेरि सिंगल यो करेन्ट इयरको मात्रै दिइरहेको हुन्छ क्या। करेन्ट इयरको दियो भने सेकेन्ड इयरको दिया हो, अथवा टु ब्यालेन्स सिडी जहाँ लेखेका छौँ यहाँ मात्रै जाने आइटम दिएको हो भनेर बुझ्नुहोस् है। ल यो त भइहाल्यो। अब अर्को के जान्छ भन्दाखेरि टु डिप्रिसिएसन। डिप्रिसिएसन क्वेसनले दिएको छ ह्रास हैन, यो दिएको छ भने हाम्रो खर्च जति डेबिटमा हुन्छ है, एउटा हामी डिप्रिसिएसन यसमा चढाउँछौँ। अब अर्को टु रिटर्न अफ जान्छ क्या, जस्तो गुडविल रिटर्न अफ, अथवा गुडविल मात्र होइन प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ हो, यो कुराहरू पनि जान्छ।
अब सुन्नुहोस् है, व्हाट इज डिप्रिसिएसन एन्ड व्हाट इज रिटर्न अफ। डिप्रिसिएसन भनेको फिक्स एसेट्स, देखिने फिक्स एसेट्स हामीले जुन देख्न सक्छौँ हो, देखिने सम्पत्तिमा, देखिने फिक्स एसेट्समा यदि भ्यालु घटिरहेछ भने त्यसलाई हामीले डिप्रिसिएसन भन्छौँ। जस्तो मेसिन थियो, मेसिन 1 लाखको थियो, मेसिनको आजको प्राइस 1 लाख छ सपोज। अब 2 वर्ष चलायौँ, 2 वर्ष पछाडि त्यो मेसिनको भ्यालु, बुक भ्यालु 1 लाखै त हुँदैन, किनभने त्यो त पुरानो भइसकेको हुन्छ, थोत्रो भइसकेको हुन्छ। आज पो 1 लाख छ त, 2 वर्ष पछाडि त्यसको भ्यालु 1 लाख त हुँदैन। भनेपछि मानिलियो 2 वर्ष पछाडि आजको 1 लाखको मेसिन 2 वर्ष पछाडि 60,000 छ भने 40,000ले त भ्यालु घट्यो नि, त्यो 40,000 भनेको के हो, डिप्रिसिएसन। अब अर्को रिटर्न अफ। रिटर्न अफ भनेको पनि डिप्रिसिएसन जस्तै हो क्या, सम्पत्तिको भ्यालु घट्नु हो। तर कुन अवस्थामा चाहिँ डिप्रिसिएसन, कुन अवस्थामा रिटर्न अफ भन्दाखेरि देखिने सम्पत्ति, टेन्जिबल एसेट्स भन्छौँ हामी, देखिने सम्पत्ति अथवा टेन्जिबल एसेट्स हो, टेन्जिबल एसेट्स अथवा देखिने सम्पत्तिमा भ्यालु घटिरहेछ भने डिप्रिसिएसन। अनि जुन चाहिँ देखिँदैन नि, इन्टेन्जिबल एसेट्स, नदेखिने सम्पत्ति, फर इक्जाम्पल गुडविल, गुडविल ख्याति, क्या ख्याति देखिँदैन नि, गुडविल त देखिँदैन नि हो, त्यस्तो अवस्थामा चाहिँ गुडविल घटाउँदाखेरि हामीले के भनेर राख्छौँ, रिटर्न अफ भनेर राख्छौँ। देखिने सम्पत्ति जस्तो मेसिनको भ्यालु घट्यो भने त्यसलाई डिप्रिसिएसन भन्छौँ। ख्याति जस्तो गुडविलको भ्यालु घट्यो भने त्यसलाई हामी के भन्छौँ, रिटर्न अफ। अब यो गुडविल रिटर्न अफ चाहिँ कसरी पत्ता लगाउने भन्दा, जस्तो क्वेसनले तपाईँलाई गुडविल भनेर दिएको हुनसक्छ, गुडविल भनेर दिएको छ, मानिले अघिल्लो वर्ष 20,000, अर्को वर्ष 15,000 छ। ल हेर्नुहोस् त, अघिल्लो वर्ष 20,000, अघिल्लो वर्ष गुडविल ख्याति 20,000 थियो भने यो वर्ष हाम्रो ख्याति अथवा गुडविल खर्च 15,000। 20 बाट 15 हुनु भनेको 5,000ले घट्या हो। भनेपछि तपाईँले के राख्नु पर्यो, टु गुडविल रिटर्न अफ भनेर यहाँ कति राख्नुपर्छ, 5,000 राख्नुपर्छ है। ठिक छ, रिटर्न अफ भनेको कतिले घट्या छ हो, त्यो एमाउन्ट तपाईँले फिलअप गर्नुपर्छ। जस्तो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भन्यो भने क्वेसनले यसरी प्रिलिमिनरी एक्सपेन्सेस दिएको होला, प्रिलिमिनरी एक्सपेन्सेस क्वेसनले दिएको हुन्छ। अब मानिलियो 30,000, यो कति छ भन्दाखेरि 20,000। 30 बाट 20 भएको छ भने कतिले घट्यो, 10,000ले घट्यो। अब तपाईँले के लेख्नु पर्यो, टु प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ 10,000 भनेर राख्नुपर्छ। यो चाहिँ क्वेसनलाई तपाईँले हेरेर 2 वर्षको इन्फर्मेसन दाजेर कम्पेयर गरेर तपाईँले राख्ने हो, कतिले घट्या छ हो, त्यो घटेको एमाउन्ट चाहिँ तपाईँले रिटर्न अफ भनेर राख्नुपर्छ है। एउटा डिप्रिसिएसनको, एउटा के हो, रिटर्न अफ। देखिने सम्पत्तिको भ्यालु घट्छ, डिप्रिसिएसन। नदेखिने इन्टेन्जिबल एसेट्सको भ्यालु घटिरहेछ भने त्यसलाई हामी के भन्छौँ, रिटर्न अफ। अब अर्को के जान सक्छ भन्दाखेरि, जस्तो हामीलाई मोस्ट अफ द क्वेसनमा, क्वेसन हेर्नुहोस् तलपट्टि एडिसनल इन्फर्मेसनमा, प्राय एक्जाममा है हाम्रो क्वेसनमा डिभिडेन्ड पेड तल एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यो डिभिडेन्ड पेड 50,000 छ भने हो, यस्तो अवस्थामा डिभिडेन्ड पेड यहाँ चढाइदिनुहोस् है, जति भनेको छ त्यति चढाइदिनुहोस् है। म्याक्सिमम क्वेसनमा, लगभग सबै क्वेसनमा, एचएससीबीको एनईबीको क्वेसनमा एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड भनेर दिएको हुन्छ हो, त्यो डिभिडेन्ड पेड यहाँ राख्नुहोस्। अब अर्को के हुन्छ भने, जस्तो हामीले सम्पत्तिहरू बेच्दाखेरि, क्या सम्पत्तिहरू बेच्दाखेरि कहिलेकाहीँ नाफामा बेच्न सक्छौँ, कहिलेकाहीँ घाटामा बेच्न सक्छौँ। त्यो नाफामा बेचेको, घाटामा बेचेको अथवा कति नाफा भयो कति घाटा भयो हो, त्यो नाफा घाटा हामी यहाँ एडजस्ट गर्छौँ हो। जस्तो डेबिट भने खर्चको साइड हो, त्यही भएर यदि घाटा भएको छ भने हामी यहाँ राख्छौँ है, टु लस अन सेल अफ फिक्स एसेट्स, टु लस अन सेल अफ फिक्स एसेट। जस्तो 1,20,000 पर्ने सामान, आज यसको मूल्य 1,20,000 छ, आज यसको मूल्य प्राइस बुक भ्यालु कति छ, 1,20,000। अब आज 1,20,000 भएको सामान आज नै हामीले मानिलियौँ 1,10,000 मा बिक्री गरिरहेछौँ भने, सुन्नुहोस् त, 1,20,000 को सामान 1,10,000 मा बिक्री गरिरहेछौँ भने 1,10,000 मा त बिक्री गरे हो, तर घाटा चाहिँ कति हो भन्दा 10,000 घाटा भयो। त्यो 10,000 चाहिँ तपाईँले के भनेर राख्नु पर्यो, टु लस अन सेल अफ फिक्स्ड एसेट्स। जति घाटा हुन्छ त्यो घाटा चाहिँ तपाईँले यहाँ राख्नुपर्छ है। अब सधैँ घाटामा मात्रै बेच्न सकिन्छ त? आज 1,20,000 भएको सामान हामीले आज मानिलियो 1,50,000 मा बिक्री गरेको पनि हुन सक्छ। 1,20 को सामान 1,50 मा बिक्री गरिरहेछ भने नाफा भयो नि। यदि नाफा भएको छ भने चाहिँ तपाईँले ठ्याक्कै क्रेडिट साइडमा चढाउनु पर्छ है। घाटा भयो डेबिट साइड, किनभने डेबिट भने खर्चको साइड हो। नाफा भएको छ भने क्रेडिट साइडमा राखिदिनुहोस्। बाई जस्तो प्रॉफिट अथवा गेन अन सेल अफ फिक्स्ड एसेट्स। जस्तो 1,20,000 को सामान 1,50,000 मा बिक्री भएको छ, क्वेसनले यसरी भनेको छ भने 30,000 त नाफा पनि हो, त्यो 30,000 तपाईले यहाँ चढाइदिनु पर्छ। यदि घाटामा बिक्री भयो, कति घाटा भयो त्यो घाटा भएको एमाउन्ट राखिदिनुस् डेबिट साइडमा। यदि नाफा भयो, कति नाफा भयो त्यो चाहिँ क्रेडिटमा राखिदिनुस् है।
र लगभग यति नै हो। जाने कुरा त धेरै छ, तर हामीले यो भिडियो चाहिँ स्पेसली एक्जाम ओरिएन्टेड भएर बनाइरहेको छौँ र नर्मली एचएससीबी एनईबी को क्वेसनमा जाने आइटमहरू म्याक्सिमम क्वेसनमा यी कुराहरू नै रिपिट भइरहेको छ है। अब के गर्नुस्, टोटल गर्नुस्। अब नर्मली हाम्रो के हुन्छ भन्दा डेबिट साइडमा धेरै हुन्छ, क्रेडिट साइडमा थोरै हुन्छ र क्रेडिट साइडमा जति थप्नुपर्छ त्यसलाई नै हामी के भन्छौँ, बाई फन्ड फ्रम अपरेसन। यो चाहिँ के हो, ब्यालेन्सिङ फिगर। जति पुग्दैन जति थप्नुपर्छ त्यसलाई के भन्नुस्, फन्ड फ्रम अपरेसन। तर यसको अर्थ खाली क्रेडिट साइडमै नपुग्ने भन्ने चाहिँ होइन है, कहिलेकाहीँ डेबिट साइडमा पनि नपुग्न सक्छ। त्यस्तो अवस्थामा हामी लस फ्रम अपरेसन भन्छौँ होइन, त्यो केस पनि छँदैछ। तर हामीले एचएससीबी अथवा एनईबी को क्वेसन हेर्छौँ भने जहिले पनि तपाईँलाई के सोधिरहन्छ, फन्ड फ्रम अपरेसन सोधिरहन्छ र त्यो फन्ड फ्रम अपरेसन चाहिँ क्रेडिट साइडमा पुगिरहेको हुँदैन। तर सधैँ क्रेडिटमै पुग्दैन भन्ने चाहिँ छैन है, कहिलेकाहीँ लस भएको पनि हुनसक्छ। यदि डेबिट साइडमा थप्नु पर्यो भने त्यसलाई लस फ्रम अपरेसन भन्न सकिन्छ है। तर नर्मली हाम्रो के हुन्छ, फन्ड फ्रम अपरेसन क्रेडिट साइडमै थप्नुपर्ने भएको कारणले गर्दाखेरि फन्ड फ्रम अपरेसन भनेर राख्छौँ। जति थप्नुपर्छ त्यति राखिदिनुहोस् है। अब फेरि एकचोटि रिकल गरौँ ल, एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट। अथवा यो के हो भन्दा नि, जब हामीलाई क्वेसनले फन्ड फ्रम अपरेसन सोध्छ, हेर्नुहोस् त हामीलाई सोधेको फन्ड फ्रम अपरेसन हो नि। फन्ड फ्रम अपरेसन सोध्छ अनि हामीले के बनाउनु पर्यो, एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्यो। यहाँ के हुन्छ, पार्टिकुलर्स अमाउन्ट, यो साइड डेबिट, यो साइड के हुन्छ हाम्रो क्रेडिट। अब डेबिट साइडमा के हुन्छ, क्रेडिट साइडमा के हुन्छ भन्दाखेरि यो त छँदैछ। पहिला सुरु चाहिँ प्रोफिटलाई हेर्नुहोस् क्या, प्रोफिटको हिसाब गरिहाल्नुहोस् है। यदि प्रोफिट फेरि दुई तरिकाले दिन सक्छ, एउटा टेबलमा दिन सक्छ, ठिक छ, यो प्रोफिटको पार्ट एउटा टेबलमा दिन सक्छ। अर्को भनेको तपाईँलाई करेन्ट इयरको यो वर्षको प्रोफिट भनेर, करेन्ट इयरको प्रोफिट भनेर दिएको हुन्छ है, करेन्ट इयर प्रोफिट भनेर दिएको हुनसक्छ। अब तपाईँले यहाँ दियो भने चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट, दुई तरिकाले दिन सक्छ है। जस्तो एउटा टेबलमा दिएको छ 30,000 र 20,000। यस्तो अवस्थामा टेबलमा दिएको छ 2 वर्षको प्रोफिट दिएको छ भने तपाईँले के बुझ्नु पर्यो, अघिल्लो वर्षलाई चाहिँ बाई ब्यालेन्स बिडी, दोस्रो वर्षलाई के भन्नु पर्यो, यतापट्टि लास्टमा टु ब्यालेन्स सिडी हो, यहाँ चढाउनु पर्यो यदि टेबलमा प्रॉफिट एन्ड लस अकाउन्ट दिएको छ भने है। अब अर्को टेबलमा होइन, तल वर्डमा दिएको छ करेन्ट इयरको प्रोफिट, यो वर्षको प्रोफिट भनेर दिइरहेको छ भने यो पार्ट दिएको रहन्छ, त्यो बेला तपाईँले यो पार्ट गर्नु पर्दैन। तपाईँले के गर्नुपर्छ, जस्ट यो पार्ट मात्रै, टु ब्यालेन्स सिडी। जति मानिलियो 20,000 छ भने यहाँ टु ब्यालेन्स सिडी भनेर 20,000 राख्नुहोस्, यो तपाईँले लेख्नै पर्दैन, ठिक छ। पहिलो पार्ट त यो प्रोफिटको एडजस्टमेन्टको। अब के जान सक्छ, डिप्रिसिएसन जाने रहेछ, गुडविल जाने रहेछ। गुडविल भनेको कतिले घट्या छ, अघिल्लो वर्षको दाँजोमा यो वर्ष कति घट्या छ त्यसलाई रिटर्न अफ भन्नु। जस्तो गुडविल कम्पेयर गर्नुहोस्, कतिले घट्या छ त्यो गुडविल रिटर्न अफ हुन्छ। त्यसैगरी प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, डिभिडेन्ड पेड। अनि सम्पत्तिहरू बेच्दाखेरि घाटामा बेच्यो कि नाफामा बेच्यो हो त्यो कुरा एडजस्ट गर्नुपर्छ। यदि घाटामा बेच्यो भने डेबिटमा, यदि नाफामा बेच्यो भने क्रेडिटमा। जति नाफा भयो जति घाटा भयो त्यो नाफा अथवा घाटाको एमाउन्ट चाहिँ राख्ने है। अनि लास्टमा तपाईँले के गर्नु पर्यो, अब दुईटै साइडलाई जोड्नु पर्यो, जोडेर लास्टमा के गर्नुपर्छ, बराबर बनाउनु पर्छ। नर्मली हाम्रो कुन साइडमा पुग्दैन, क्रेडिट साइडमा पुग्दैन, जति थप्नुपर्छ त्यसलाई के भनेर राख्नुहोस्, फन्ड फ्रम अपरेसन। र हाम्रो एन्सर यही हो, किनभने हामीले सोधेको नै के हो, फन्ड फ्रम अपरेसन। र फन्ड फ्रम अपरेसन चाहिँ तपाईँले यसरी ब्यालेन्सिङ फिगर गरेर निकाल्नु पर्यो। जति पुग्दैन टोटल हुनको लागि जति थप्नुपर्छ त्यो नै तपाईँको के भनेर थप्नु पर्यो, फन्ड फ्रम अपरेसन। अब हाम्रो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट त भयो। अब यस पछाडि के बनाउँछौ भन्दाखेरि फन्ड फ्लो स्टेटमेन्ट। र बुझ्नुहोस्, फन्ड फ्लो स्टेटमेन्ट चाहिँ जब हामीले शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल बनाउँछौँ, जब हामीले फन्ड फ्रम अपरेसन बनाउँछौँ अथवा फन्ड फ्रम अपरेसन क्यालकुलेट गर्छौँ, अनि त्यस पछाडि बल्ल हामी फन्ड फ्लो स्टेटमेन्टमा जाने हो है। अब जाउँ फन्ड फ्लो स्टेटमेन्ट र त्यसको फर्मेटमा जाउँ। र यो चाहिँ ब्यालेन्स सिट जस्तो यस्तै देखिन्छ है। यतापट्टि राख्नुहोस् सोर्सेस अमाउन्ट, यतापट्टि राख्नुहोस् युजेज अमाउन्ट। यसको अर्थ सोर्सेस अफ फन्ड, फन्ड कहाँबाट सोर्स आइरहेको छ, युजेज भनेको कहाँ खर्च भइरहेछ, फन्डहरू कता कता युटिलाइज भइरहेछ हैन, त्यो पार्ट हो है। अब यसमा डेबिट क्रेडिट भनेर चाहिँ नलेख्नु होला, सोर्सेस अमाउन्ट युजेज अमाउन्ट, सोर्सेस अफ फन्ड युजेज अफ फन्ड। अब पहिला सुरु, अब के बुझ्नुहोस् भन्दा फन्ड फ्लो स्टेटमेन्ट गर्नु अगाडि तपाईँले के गरे हुनसक्छ, एउटा शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल हैन, यो वर्किङ क्यापिटलको कुरा गरे हुनुपर्छ। यहाँबाट गर्दा तपाईँको एन्सर कि त इन्क्रिजमा आउँछ कि त डिक्रिजमा आउँछ हो। यदि डिक्रिजमा आएको छ भने सोर्सेसमा राख्नुहोस्, डिक्रिज इन वर्किङ क्यापिटल।
हैन। यदि इन्क्रिज आएको छ डिक्रिजको ठाउँमा हैन यो सोलुसन गर्दा इन्क्रिज आएको छ भने तपाईले के राख्नु पर्यो इन्क्रिज इन वर्किङ क्यापिटल भनेर राख्नु पर्यो है। आइदर इन्क्रिज हुन्छ कि त डिक्रिज हुन्छ यदि तपाईले शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल गर्नु भएको छ भने। अब सेकेन्ड स्टेपमा यदि तपाईले फन्ड फ्रम अपरेसन सोच्छ भने हामीले एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट बनाउनु पर्छ। यदि फन्ड फ्रम अपरेसन तपाईले निकालिसक्नु भएको छ भने फन्ड फ्रम अपरेसन यो त नाफा हो नि सोर्सेस हो नि त्यही भएर कहाँ गयो फन्ड फ्रम अपरेसन भनेर हामीले सोर्सेसमा चढाउँछौँ है। पहिलो यो पार्टहरु बुझ्नुस्। वर्किङ क्यापिटल गर्दा कि त एन्सर इन्क्रिजमा आउँछ कि त डिक्रिज आउँछ। डिक्रिजमा आयो भने सोर्सेसमा चढाउने इन्क्रिज आयो भने युजेजमा चढाउने। त्यसपछि अर्को यदि तपाईले फन्ड फ्रम अपरेसन निकाल्नु भएको छ नि त्यसको एन्सर फन्ड फ्रम अपरेसन जुन हामीले लास्टमा ब्यालेन्सिङ फिगर गरेर निकाल्छौँ नि हो त्यो पार्ट तपाईले सोर्सेसमा चढाउनुस् है। यदि लस फ्रम अपरेसन भएको भए चाहिँ युजेजमा चढाउँथ्यौँ लस भएको छ हैन। तर नर्मली हाम्रो क्वेशन कस्तो हुन्छ भन्दाखेरि नाफा भएको देखाइन्छ क्या फन्ड फ्रम अपरेसन देखाइन्छ। नाफा भएको के छ भने हामी के भनेर राख्नु पर्यो फन्ड फ्रम अपरेसन डेबिट साइडमा राख्छौँ है। अब अरु के जान्छ सम्पत्तिहरु किनेको पनि हुन सक्छ बेचेको पनि हुन सक्छ। यदि बेचेको छ भने हाम्रो फन्ड आउँछ नि सम्पत्ति त गयो फन्ड त आउँछ नि हैन। भनेपछि यदि हामीले बेचेको छ भने सेल्स अफ फिक्स्ड एसेट्स हामीले हाम्रो फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्टहरु हैन त्यो बेचेको छ भने हाम्रो सोर्सेस हुन्छ फन्ड आएको हुन्छ के हैन। त्यसैगरी हामीले किन्यो भने हाम्रो फन्ड के हुन्छ बाहिर जान्छ नि। सम्पत्ति किन्दा मेसिन किन्दा फर्निचर किन्दा के हुन्छ भन्दा फर्निचर आयो मेसिन आयो हामीले जे किन्छौँ त्यो त आयो सम्पत्ति आयो तर फन्ड त बाहिर गयो नि भनेपछि त्यो बेला युजेज हुन्छ कि हाम्रो फन्ड युज हुन्छ। त्यही भएर यदि हामीले पर्चेज गर्छौँ भने चाहिँ यो कहाँ जान्छ युजेजमा जान्छ। बेच्छौँ आउँछ त्यही भएर यो सोर्सेस भयो किन्छौँ जान्छ त्यही भएर हाम्रो के भयो युजेज भयो। पर्चेज अफ फिक्स्ड एसेट्स अब यो फिक्स्ड एसेट्समा तपाईको जे पनि पर्न सक्छ है क्वेशनले मेसिन पनि भन्न सक्छ फर्निचर इक्विपमेन्ट भेहिकल्स हैन जे पनि भन्न सक्छ है। अब बेचेको छ सोर्सेसमा किनेको छ युजेसमा अनि बेच्दाखेरि चाहिँ कहिलेकाहीँ नाफामा बेचे हुन्छ घाटामा बेचे हुन्छ हो त्यो कति नाफामा बेच्यो कति घाटामा बेच्यो हो त्यो नाफा र घाटाको एमाउन्ट चाहिँ हामीले योभन्दा अगाडि फन्ड फ्रम अपरेसन जहाँ हिसाब गरेको थियो नि हो त्यहाँ चढाउनु पर्छ है। अब के हुन्छ भने शेयरको कुरा आउन सक्छ के शेयरको कुरा आउन साथ क्याश फ्लोको जस्तै तपाईले के चढाउनु पर्छ इस्यु अफ शेयर। अब इस्यु अफ शेयर अथवा शेयर क्यापिटल पनि भनौं यो के हो भने नि क्वेशनले कसरी दिएको हुन्छ भने तपाईलाई शेयर क्यापिटल भनेर दिइराको हुन्छ क्वेशनले अघिल्लो वर्ष 6 लाख अर्को वर्ष 8 लाख हो। शेयर क्यापिटल जहिले पनि बढाइरहेको हुन्छ घटेर आउँदैन कि त कन्स्ट्यान्ट हुन्छ कि त बढिरहेको हुन्छ बराबर छ। अघिल्लो वर्ष पनि 6 लाख अर्को वर्ष पनि 6 लाख छ भने तपाईले केही पनि गर्नु पर्दैन शेयरबाट पैसा आएको रहन्छ। यदि इक्वल एमाउन्ट छ भने केही गर्नु पर्दैन तर बढेको छ भने त्यो बढ्नलाई हामी के भन्छौं इन्क्रिज नभनेर इस्यु भन्छौं। इन्क्रिज पनि भन्न सकिन्छ रङ हुँदैन तर नर्मली इस्यु लेख्दा झन् बेटर है। 6 लाखबाट 8 लाख भएको छ भने चाहिँ कतिले बढ्यो हेर्नुस् त 6 लाख र 8 लाख ग्याप कति छ 2 लाखको ग्याप छ नि 2 लाखले बढेछ नि 2 लाखको फन्ड आछ क्या केको सोर्सबाट आछ शेयर क्यापिटलको सोर्सबाट। अब इस्यु अफ शेयर क्यापिटल भनेर यदि यस्तो क्वेशन छ भने तपाईले 2 लाख भनेर राख्नु पर्छ। जतिले बढ्या छ 6 लाखबाट 8 लाख भएको छ भने 2 लाख 6 लाखबाट 9 लाख भएको छ भने 3 लाख हैन जतिले बढ्या छ त्यो एमाउन्टलाई चाहिँ इस्यु अफ शेयर क्यापिटल भनेर राख्नुस् है। अब अर्को के जान सक्छ भन्दाखेरि डिबेन्चर। अब यो शेयर क्यापिटल जसरी नै यदि डिबेन्चर पनि जान सक्छ इस्यु अफ डिबेन्चर। डिबेन्चर मानिलियौ क्वेशनले यसरी नै दिएको हुन्छ अघिल्लो वर्ष 3 लाख अर्को वर्ष 4 लाख 3 लाखबाट 4 लाख भएको छ नि 1 लाख त डिबेन्चरको सोर्सबाट हामीले पैसा ल्याएको रहेछ नि भनेपछि त्यसलाई हामी के भन्छौं इस्यु अफ डिबेन्चर भनेर 1 लाख रुपैयाँ राख्छौं जतिले बढ्याछ त्यतिले। अब मैले के भने शेयर क्यापिटल घट्दैन तर डिबेन्चर चाहिँ घट्न सक्छ किन भन्दा डिबेन्चर भनेको लोन हो लोन त तिर्नु पर्छ नि तिर्दाखेरि त घट्छ मेरो लोन त घट्छ नि आज 10 लाख छ भने भोलि मैले तिरेपछि त्यो 10 लाखको लोन त केही न केही घट्छ नि हैन भनेपछि मानिलियो घट्न पनि सक्छ। अब 3 लाखमा यो मानिलियो 2,50,000 छ भने घट्यो भने है यदि डिबेन्चर घटेको छ भने चाहिँ तपाईले यतापट्टि राख्नुपर्छ के भनेर रिडेम्पसन तपाईले तिर्नु भएको रहेछ नि त रिडेम्पसन अफ डिबेन्चर। डिबेन्चर बढेको छ भने चाहिँ इस्यु अफ डिबेन्चर जतिले बढेको छ त्यति राख्नुस्। डिबेन्चर घटेको छ भने चाहिँ यतापट्टि युजेस घट्नु गर्छ तपाईले तिर्या रहेछ क्या
हैन तिरेको छ भने त रिडेम्सन भयो तिरेको हो रिडेम्सन अफ डिभेन्चर भनेर यतापट्टि राख्नुस् कतिले बढाएको छ यता कतिले घटेको छ त्यो यता अब अर्को यसमा जान्छ डिभेन्चर जस्तै के डिभेन्चरलाई हामी लोन हो भने बुझ्छौं नि पब्लिकसँग लिएको लोन त्यसैगरी बैंक लोन छ अथवा नर्मल लोन मात्रै भन्देको छ भने त्यो कुरा पनि आउँछ है जस्तो हामीले लोन लिएको छौं के हैन इस्यु अफ लोनै भनौं न त ल अथवा लोन हामीले लिएको छौं लोन तिरेको पनि हुन सक्छ तिर्यो भने चाहिँ युजेस लियो भने सोर्सेस हैन जस्तो रिपेमेन्ट अफ लोन लोन तिरेको छ भने चाहिँ हाम्रो के भयो युजेज हुन्छ है नर्मली यसमा जाने आइटमहरु यति हो लास्टमा हाम्रो के बनाउनु पर्छ सोर्सेस र युजेसलाई हामीले इक्वल बनाउनु पर्छ अब यो कसरी सोलुसन गर्ने यो पार्ट चाहिँ अब हामी यहाँ क्वेशन सहित हामी यहाँ सोलुसन गरेर देखाउँछौं अब हामी यहाँ एउटा क्वेशन सोलुसन गरेर देखाउँछौं जस्तै हेर्नुस् यो 2075 सेट ए को क्वेशन हो है 2075 सेट यदि तपाईसँग ओल्ड इज गोल्ड छ भने त्यहाँबाट पनि क्वेशन हेर्न सक्नुहुन्छ यो क्वेशन मैले यहाँ लेख्दिएको पनि छु के भनेको छ भन्दाखेरि फलोइङ इन्फर्मेसन आर गिवन भनेर तपाईले के इन्फर्मेसन दिएको छ र अघि मैले भने जस्तै यहाँ 2 वर्षको इन्फर्मेसन दिएको छ क्या इयर 1 इयर 2 भनेर दिएको छ अब इयर 1 मा अथवा इयर 2 मा जाने आइटमहरु के छ भन्दा शेयर क्यापिटल छ शेयर क्यापिटल अब हेर्नुस् ख्याल गर्नुस् अहिलेको फर्मेट याद गर्नुस् त शेयर क्यापिटल कहाँ जान्थ्यो शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलमा जान्थ्यो कि त्यो फन्ड फ्लो अपरेसन निकाल्नको लागि हामी जुन त्यो एडजस्टेड पीएल अकाउन्ट बनाउँथ्यौं त्यहाँ जान्थ्यो कि अथवा फन्ड फ्लो स्टेटमेन्टमा जान्थ्यो भन्दा यो हाम्रो फन्ड फ्लो स्टेटमेन्टमा जाने कुरा हो फन्ड फ्लो स्टेटमेन्टको पनि कुन साइड सोर्सेसमा जान्छ अब कति छ 4 लाख र कति 4,50,000 भनेको कतिले बढ्या रहेछ हेर्नुस् त 4 लाखको 4,50,000 हुन्छ भनेको 50,000 ले बढ्या हो नि त्यहाँ चाहिँ तपाईले अमाउन्ट कति राख्नु पर्छ 50,000 राख्नु पर्छ है अब त्यसै गरौँ 10% डिभेन्चर भनेको बढ्या छ कि घट्या छ हेर्नुस् बढ्या भए इस्यु हो इस्यु भए सोर्सेसमा आउँछ रिडेम्सन अथवा घटेको भए हामी कहाँ राख्छौं युजेसमा राख्छौं अब के भएको छ 2 लाखबाट 1,50,000 घटेको छ नि घटेको छ अनि हामी यहाँ के भन्छौं रिडेम्सन भनेर राख्छौं है कतिले घटेको छ 2 लाखबाट 150 भनेको 50,000 रहेछ त्यो 50,000 चाहिँ हामी अमाउन्टमा राख्छौं त्यसैगरी अर्को प्रॉफिट एन्ड लस अकाउन्ट यो प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ त्यो फन्ड फ्रम अपरेसन निकाल्नको लागि जुन त्यो हामी एडजस्टेड पीएल अकाउन्ट बनाउँथ्यौ नि यतापटि के हुन्छ टु ब्यालेन्स बीडी यतापटि के हुन्छ सरी यतापटि बाइ ब्यालेन्स बीडी यतापटि के लेख्नुस् टु ब्यालेन्स सीडी हो त्यो पार्ट हामी राख्छौं फर्स्ट इयर र सेकेन्ड इयरको त्यसपछि अर्को छ गुडविल भनेको चाहिँ हाम्रो कहाँ आउँछ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन सरी प्रॉफिट एन्ड एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट जुन बनाउँथ्यौ त्यहाँ जान्छ अब हेर्नुस् गुडविल कति छ 24,000 अनि अर्को वर्ष कति छ 22,000 24 बाट 22 हुनु भनेको कतिले रिटर्न अफ कतिले घट्या रहेछ भन्दा 2,000 ले घट्या रहेछ 24 बाट 22 भनेको 2,000 ले घट्या रहेछ नि यानी कि तपाईले के भनेर लेख्नु पर्यो गुडविल रिटर्न अफ अघि हाम्रो फर्मुला कहाँ थियो गुडविल रिटर्न अफ भन्दा त्यो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा थियो हो त्यहाँ जाने आइटमहरु रहेछ तपाईले फर्मुला राम्रोसँग याद गर्नु भएको छ भने तपाईलाई कुनै पनि प्रब्लम हुँदैन है कुन आइटम कता जान्छ त्यो तपाईले बुझ्नु पर्यो है अब अर्को चाहिँ एडिशनल इन्फर्मेसन डिभिडेन्ड पेड यदि तपाईको एडिशनल इन्फर्मेसनमा दिएको छ भने तपाईले त्यो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा र अब अर्को कहाँ पनि चढाउनु पर्छ भन्दाखेरि तपाईले यो सोर्सेस हुन्छ नि सरी युजेस हुन्छ नि जुन त्यो तपाईको फन्ड फ्लो स्टेटमेन्ट हुन्छ युजेसमा पनि तपाईले चढाउनु पर्छ है अहिले मैले फर्मेटमा लेखाएको त थिन तर तपाईले युजेसमा चढाउनु पर्छ है यदि एडिशनल इन्फर्मेसनमा दिएको छ भने यो तपाईले दुई ठाउँमै चढाउनु पर्छ है कहाँ एउटा पीएल अकाउन्ट जुन बनाउनु हुन्छ त्यसको डेबिटमा प्लस फन्ड फ्लो स्टेटमेन्टको युजेसमा अहिले हामी गरेर देखाउँछौं त्यसपछि अर्को छ डिप्रिसिएसन चार्ज यो भनेको एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा र अर्को छ कि फिक्स्ड एसेट्स परचेज ड्युरिङ सेकेन्ड इयर कति 70,000 फिक्स्ड एसेट्स किनेको क्या र यो फिक्स्ड एसेट्सहरु किनेको मेसिनहरु किनेको फर्निचरहरु किनेको यो किनेको बेचेको कुरा छ भने हाम्रो कहाँ जान्छ सोर्सेस एन्ड युजेस यानी कि फन्ड फ्लो स्टेटमेन्टमा जान्छ अब हामीलाई रेकर्डमा के सोध्यो फन्ड फ्लो अपरेसन फन्ड फ्लो स्टेटमेन्ट अब सोलुसनमा जाउँ पहिला सुरु फन्ड फ्रम अपरेसन सोध्छ भने हामीले के बनाउनु पर्छ एडजस्टेड यो हामी सोलुसनमा गइसक्यौं प्रॉफिट एन्ड लस अकाउन्ट particulars amount यो साइड हाम्रो डेबिट यो साइड हाम्रो क्रेडिट अब हामीलाई के सोध्यो फन्ड फ्रम अपरेसन सोध्यो र यो सोध्दाखेरि हामीले जहिले पनि के बनाउनु पर्छ एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट र फन्ड फ्रम अपरेसन लास्टमा यो साइडमा जति पुग्दैन त्यो चाहिँ हाम्रो नर्मली के हुन्छ फन्ड फ्रम अपरेसन हुन्छ है
अब पहिला सुरु यसमा जाने आइटम के छ त्यो बुझौँ है। पहिला सुरु शेयर क्यापिटल यसमा जान्छ त जाँदैन। यो त हाम्रो तल फन्ड फ्लो स्टेटमेन्ट छैन, फन्ड फ्लो स्टेटमेन्ट हो। जस्तो मैले यसको फर्मेट पनि अहिले कोड दिइहालेँ है त। फन्ड फ्लो स्टेटमेन्टमा हाम्रो के हुन्छ, सोर्सेस र युजेस। यतापट्टि हाम्रो के हुन्छ, सोर्सेस हुन्छ, यतापट्टि हाम्रो के हुन्छ, युजेस हुन्छ। यहाँ चाहिँ फेरि डेबिट क्रेडिट नलेख्नु होला, डेबिट क्रेडिट यहाँ मात्रै हुन्छ। ल हामीले दुईटा कुरा सोधेको छ, फन्ड फर अपरेसन सोधेको छ, त्यो सोधेको छ हामी के लेख्नुपर्छ, एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट भनेर बनाएर यो टेबल बनाएर यहाँबाट निकाल्नुपर्छ। अर्को फन्ड फ्लो स्टेटमेन्ट सोधेको छ भने फन्ड फ्लो स्टेटमेन्ट भनेर निकाल्नुहोस् है। अब पहिला सोध्छौँ शेयर क्यापिटल। शेयर क्यापिटल कति छ हेर्नुहोस् त, 4 लाखबाट 4,50,000 भएको छ। अब अहिलेको फर्मेट याद गर्नुहोस्, शेयर क्यापिटल भनेको सोर्सेसमा आउँछ। के भनेर लेख्नुहोस्, इस्यु अफ शेयर क्यापिटल। कतिले बढाएको छ हेर्नुहोस् त, 4 लाखबाट 4,50,000 यानि कि 50,000ले बढायो। 50,000 चाहिँ यहाँ राखिदिनुहोस् है, यो एमाउन्टमा राखिदिनुहोस्। ल यो पार्ट सक्यो, शेयर क्यापिटलको हामीले इन्ट्री गर्यौँ। अर्को के छ, 10% डिभेन्चर। डिभेन्चर बढेको छ भने इस्यु भनेर राख्नुहोस्, घटेको छ भने रिडेम्सन भनेर राख्नुहोस्। अथवा कहिलेकाहीँ बढेको पनि छैन घटेको पनि छैन, एज इट इज कन्स्ट्यान्ट छ, जतिको तति छ। इयर 1 मा जति छ इयर 2 मा पनि त्यति छ भने तपाईँले केही पनि गर्नु पर्दैन है। अब यहाँ हेर्नुहोस् 2 लाखबाट 1,50,000 भएको छ, घटेको छ नि, घटेको छ भने त्यसलाई हामी के भन्छौँ, रिडेम्सन। डिभेन्चरको केसमा घट्नुलाई हामी के भन्छौँ, रिडेम्सन। रिडेम्सन अफ डिभेन्चर कतिले घटेको छ, 50,000। 50,000ले घटेको छ हेर्नुहोस् है, 2 लाखबाट 1,50,000 यानि कि 50,000ले डाउन भएको छ। अब अर्को चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट याद गर्नुहोस् त, मैले कहाँ चढाउनु पर्छ भनेको थिएँ, जुन एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट हुन्छ यहाँ चढाउनु पर्छ। प्रॉफिट एन्ड लस अकाउन्ट 2 वर्षको थियो नि, 2 वर्षको थियो भने तपाईँले ख्याल गरिहाल्नुहोस् है। यतापट्टि राख्नुहोस् बाई ब्यालेन्स बिडी र यतापट्टि लास्टतिर तपाईँले के राख्नुपर्छ, टु ब्यालेन्स सिडी। अब अहिलेको कुरा याद गर्नुहोस् त, अघिल्लो वर्षको प्रॉफिट चाहिँ बाई ब्यालेन्स बिडीमा, दोस्रो वर्ष इयर 2 अथवा करेन्ट इयरको चाहिँ तपाईँले कहाँ चढाउनु पर्छ, टु ब्यालेन्स सिडीमा है। भनेपछि यहाँ हेर्नुहोस् अघिल्लो वर्ष कति, इयर 1 मा कति, 40,000, इयर 2 मा कति, 80,000। इयर 1 को प्रॉफिट चाहिँ तपाईँले क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर राख्नुहोस्, कति छ भन्दा 40,000 छ। अनि इयर 2 मा कति छ हाम्रो, 80,000 छ। यो कुरालाई चाहिँ तपाईँले यसरी राख्नुपर्छ सुरुमै है। यदि प्रॉफिट एन्ड लस अकाउन्ट 2 वर्षको इन्फर्मेसनको दिएको छ भने। ल यो पार्ट पनि हाम्रो इन्ट्री भयो। अब अर्को पार्ट के छ, गुडविल। गुडविल कति छ, 24,000बाट 22,000। अब गुडविल घटेको रहेछ नि, र गुडविल घट्नलाई हामी के भन्छौँ, टु गुडविल रिटर्न अफ। कतिले घटेको छ भन्दा 2,000ले घटेको छ। 24,000बाट 2,000 हुनु भनेको, सरी 22,000 हुनु भनेको 2,000ले घट्नु हो, त्यो 2,000 यहाँ राखिदिनुहोस् है। अब अरू के छ त भन्दा, जस्तो डिभिडेन्ड पेड छ यहाँ, डिभिडेन्ड पेड सेकेन्ड इयर, यो वर्षको डिभिडेन्ड पेड कति छ, 25,000। डिभिडेन्ड पेड छ भने तपाईँले 2 ठाउँमा चढाउनु पर्छ है। एडिसनल इन्फर्मेसनमा दिएको छ भने 2 ठाउँमा चढाउनु पर्छ। अघि मैले फर्मेटमा चाहिँ यहाँ युजेसमा लेख्न बिर्सेछु, यहाँ पनि जान्छ है, 2 ठाउँमा जान्छ है। नर्मली डिभिडेन्ड पेड हरेक सालमा यदि फन्ड फर अपरेसन फन्ड फ्लो स्टेटमेन्ट सोधिरहेको छ भने हरेक वर्ष दिइरहेको हुन्छ। र यो अवस्थामा तपाईँले डिभिडेन्ड पेड एडजस्टेड पिएल सोधेको छ अथवा फन्ड फर अपरेसन सोधेको छ भने यहाँ पनि चढाउनु पर्यो, फन्ड फ्लो स्टेटमेन्ट सोधेको छ भने यहाँ पनि चढाउनु पर्यो। डिभिडेन्ड पेडलाई के गर्नुहोस्, टु डिभिडेन्ड पेड भन्नुहोस् है। डिभिडेन्ड पेड कति छ, 25,000 हो, 25,000। र डिभिडेन्ड पेड तपाईँको कहाँ पनि जान्छ, युजेसमा क्या, खर्चमा पनि जान्छ है, यहाँ पनि जान्छ है। डिभिडेन्ड पेड कति, 25,000। यो डिभिडेन्ड पेड म्याक्सिमम हाम्रो क्वेसनले कहाँ दिइरहेको हुन्छ, एडिसनल इन्फर्मेसनमा दिइरहेको हुन्छ। यो अवस्थामा तपाईँले एडजस्टेड पिएलको डेटमा चढाउनुहोस् र अर्को फन्ड फ्लो स्टेटमेन्टको यता युजेस साइडमा पनि चढाउनुहोस् है। डिभिडेन्ड पेड लगभग यो सबै क्वेसनमा हुन्छ है, ख्याल गर्नुहोस् यो कहाँ चढाएको छ। अब अर्को चाहिँ डिप्रिसिएसन। डिप्रिसिएसन अहिलेको फर्मेट याद गर्नुहोस्, एडजस्टेड पिएल एकाउन्टको डेबिटमा है, टु डिप्रिसिएसन। कति छ डिप्रिसिएसन यहाँ चढाउँदाखेरि हाम्रो कति छ, 15,000। ल डिप्रिसिएसन पनि भयो। अब लास्टमा के छ, फिक्स एसेट्स पर्चेज। सम्पत्ति हामीले किनेछौँ नि, किनेको भए हाम्रो युजेसमा जान्छ, बेचेको भए हाम्रो कहाँ आउँछ, सोर्सेसमा आउँछ हैन। हामीले बुझेको त त्यही हो, सोर्सेस कहाँबाट आयो, फन्ड कहाँबाट आयो। जस्तो बेचेको छ भने फन्ड आयो नि त, किन्दाखेरि फन्ड जान्छ, त्यही भएर त्यो कहाँ आयो, युजेस। अब के गरेको रहेछ हामीले, बेचेको रहेछ, सरी किनेको रहेछौँ, पर्चेज
अफ फिक्स्ड एसेट्स। यदि बेच्या भए चाहिँ हाम्रो कहाँ आउँथ्यो सोर्सेसमा आउँथ्यो है। अब किन्दाखेरि चाहिँ हाम्रो कहाँ आउँछ युजेसमा। पर्चेज अफ फिक्स्ड एसेट्स कति 70,000। ल यो पार्ट पनि भयो। अब यसको एन्सर एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्टको एन्सर यहाँ पनि आउँछ। र अब हाम्रो के पनि आउँछ भन्दा शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल हुन्छ नि, हामीलाई त्यहाँ जाने इन्फर्मेसन दिएको छैन, हामीले त्यो गरेका पनि छैनौँ र त्यसको एन्सर पनि खास यसमा आउँछ क्या। भनेपछि अब हिसाब गरौँ है, कसरी हिसाब गर्ने भन्दाखेरि पहिला सुरु यसलाई कम्प्लिट गर्नुहोस्, एडजस्टेड पिएल एकाउन्टलाई कम्प्लिट गर्नुहोस्, यसको एन्सर यहाँ चढाउनुहोस् अनि बल्ल यसको पनि हिसाब किताब हामी गर्छौँ है। अब पहिला सुरु जोड्नुहोस् त कति 80,000 प्लस 15 95, 95 मा 25 भनेको 1,20,000, 1,20,000 मा 2 भनेको 1,22,000 भयो। यो 1,22,000 हुने रहेछ। अब यतापट्टि पनि हामीले कति बनाउनु पर्यो 1,22,000 बनाउनु पर्यो तर पुग्ने छ त छैन नि। कति छ हेर्नुहोस् त 40,000। 1,22,000 मा 40,000 मात्रै छ भने चाहिँ कति थप्नु पर्यो भन्दाखेरि 40 मा हामीले 80 जोड्यो भने 82,000 जोड्यो भने यो कति हुन्छ 1,22,000 हुन्छ है। अब यो थप्छौँ भने यसलाई के भनेर थप्छौँ बाई, हामीलाई क्वेसनले के सोध्यो हेर्नुहोस् त फन्ड फ्रम अपरेसन सोध्यो हो नि। हो यो जति थप्छौँ त्यो चाहिँ हाम्रो लागि के हुन्छ फन्ड फ्रम अपरेसन। हामीलाई क्वेसनले सोधे पनि के हो फन्ड फ्रम अपरेसन निकाल्नु भने हो नि, रिक्वायर्डमा केमा आएछ फन्ड फ्रम अपरेसन। र फन्ड फ्रम अपरेसन चाहिँ क्रेडिट साइडमा जति पुग्दैन त्यही नै हाम्रो लागि के हुन्छ फन्ड फ्रम अपरेसन हुन्छ है। यो भनेको ब्यालेन्सिङ फिगर है, नपुगेर आएको क्या, जति थप्नुपर्छ नि त्यसलाई के भनेर राख्नुहोस् फन्ड फ्रम अपरेसन। ठिक छ, र यो क्लोज भइसक्यो हाम्रो। अब यसको एन्सर क्या फन्ड फ्रम अपरेसनको एन्सर कति आयो 82,000 आयो। यो फन्ड फ्रम अपरेसन जहिले पनि हाम्रो कुन साइडमा आउँछ सोर्सेसमा आउँछ। ल फन्ड फ्रम अपरेसन कति छ हेर्नुहोस् त, फन्ड फ्रम अपरेसन कति आएको थियो यसको एन्सर 82,000 भयो। अब हाम्रो काम के भन्दा सोर्सेस र युजेसलाई पनि बराबर बनाउनु पर्छ। सोर्सेस र युजेसलाई के गर्नुपर्छ बराबर बनाउनु पर्छ। अब बराबर बनाउनु पर्छ भने काहीँ न काहीँ त थप्नु पर्छ नि, के आफैमा बराबर छ भने त के प्रब्लम भएन, तर थप्नु पर्ने अवस्था आयो भने के भनेर थप्ने त्यो कुरा पनि अब यहाँ उठ्छ है। अब हेर्नुहोस् पहिला सुरु कहाँ चाहिँ थप्नु पर्ने रहेछ त्यो हिसाब गरौँ। यो भनेको 82 प्लस 50 1,32,000 भयो। यतापट्टि नि हिसाब गरौँ। अब हामीले यहाँ क्यालकुलेटरमा हिसाब गर्दाखेरि यो साइडको टोटल आयो 1,45,000। अब यो साइडमा त कम छ, यता पनि हामीले कति बनाउनु पर्छ 1,45,000 बनाउनु पर्छ। 1,45,000 बनाउनको लागि हामीले यहाँ कति थप्नु पर्यो भन्दाखेरि 13,000 यहाँ थप्नु पर्ने देखियो। 13,000 यो सोर्सेसमा थप्नु पर्यो। अब अघि नै मैले के भनेको छु भन्ने यो फन्ड फ्लो स्टेटमेन्ट दुईटा क्वेसन सल्भ गरेपछि अथवा दुईटा पार्ट हामीले सल्भ गरेपछि बल्ल हामीले फन्ड फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ। एउटा भनेको फन्ड फ्रम अपरेसन निकालेपछि फन्ड फ्रम अपरेसन त हामीले चढाइसक्यौँ। अर्को भनेको शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल, र त्योबाट के एन्सर आउँछ कि त इन्क्रिज इन वर्किङ क्यापिटल आउँछ कि त डिक्रिज इन वर्किङ क्यापिटल आउँछ। डिक्रिज आयो भने सोर्सेसमा चढाउने, इन्क्रिज आयो भने युजेसमा चढाउने, हामीले त्यही भनेको छौँ। डिक्रिज आयो भने सोर्सेस, इन्क्रिज आयो भने युजेस। अब हामीले कहाँ थप्नु पर्ने भयो भन्दाखेरि सोर्सेस भन्ने साइडमा थप्नु पर्ने भयो। त्यही भएर यो जति थप्छौँ यसलाई हामी के भन्छौँ डिक्रिज इन वर्किङ क्यापिटल। ठिक छ, यो कसरी आएको ब्यालेन्सिङ फिगर नपुगेको थपे हैन। र यतापट्टि थप्नु पर्यो भने डिक्रिज इन वर्किङ क्यापिटल, यतापट्टि थप्नु पर्यो भने इन्क्रिज इन वर्किङ क्यापिटल। अब अहिले युजेसमा थप्नु पर्यो हैन, हामीले कहाँ थप्नु पर्यो सोर्सेसमा थप्नु पर्यो, र यता थप्दा हामीले के भन्यौँ डिक्रिज इन वर्किङ क्यापिटल। एउटा कुरा के बुझ्नुहोस् भने यो फन्ड फ्लो स्टेटमेन्ट गर्दाखेरि एउटा फन्ड फ्लो स्टेटमेन्ट देखाउनै पर्छ। हेर्नुहोस् दुईटा कुरा तपाईँले देखाउनै पर्छ है। एउटा फन्ड फ्रम अपरेसन देखाउनै पर्छ, त्यो भनेको तपाईँको सोर्सेसमा हुन्छ। अर्को भनेको चाहिँ इन्क्रिज अथवा डिक्रिज इन वर्किङ क्यापिटल। डिक्रिज हो भने सोर्सेसमा हुन्छ, इन्क्रिज हो भने तपाईँको कहाँ हुन्छ युजेस। यो दुईटा कुरा चाहिँ तपाईँले देखाउनै पर्छ। जस्तो तपाईँले सुरुमै शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल गर्नुभएको छ, यो एन्सर पहिल्यै आएको छ। अब तपाईँसँग यो साइडमा पुगेन भने के भनेर थप्नुपर्छ त्यसलाई फन्ड फ्रम अपरेसन। जस के बुझ्नुहोस् भन्दा हामीले फन्ड फ्लो स्टेटमेन्ट तयार पार्दाखेरि यो दुईटा कुरा आएको छ कि छैन त्यो चाहिँ एकचोटि चेक गर्नुहोस् है। फन्ड फ्रम अपरेसन र अर्को के इन्क्रिज अथवा डिक्रिज इन वर्किङ क्यापिटल। अब हामीसँग यहाँ अर्को क्वेसन छ 2073 सेट सी को क्वेसन छ। यहाँ हामीलाई के दिएको छ एउटा टेबल दिएको छ है। टेबलमा हामीलाई इयर 1 इयर 2 दुई वर्षको इन्फर्मेसन दिएको छ र के दिएको छ क्यास, डेब्टर्स, क्रेडिटर्स, बिल्स पेबल। यो भनेको हाम्रो करन्ट एसेट्स, करन्ट लायबिलिटिज त्यता जाने आइटम हो नि। के करन्ट एसेट्स हो क्यास र डेब्टर्स हाम्रो करन्ट एसेट्स हो। त्यसपछि हाम्रो क्रेडिटर्स र बिल्स पेबल भनेको करेन्ट लायबिलिटिज हो।
अब यो भनेको हामीले जुन यो शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल बनाउँछौँ त्यहाँ जाने आइटम रहेछ र रिक्वायर्डमा पनि हामीलाई त्यही सोधेको छ। त्यसैगरी अब एडिसनल इन्फर्मेसन के दिएको छ भन्दाखेरि पर्चेज अफ मेसिनरी किनेछौँ, मेसिन किनेको बेचेको यस्तो कुरा हाम्रो कहाँ आउँछ फन्ड फ्लो स्टेटमेन्ट। किनेको हो पर्चेज भयो भने तपाईँको युजेसमा आउँछ, बेचेको हो भने तपाईँको कहाँ आउँछ सोर्सेसमा आउँछ है। अब अर्को छ पेमेन्ट अफ लोन, लोन लिएको भए चाहिँ सोर्सेसमा आउँछ, लोन तिरेको भए कहाँ आउँछ युजेसमा आउँछ है। लिएको भए सोर्सेस भयो लोन आयो होइन, युजेसमा चाहिँ तपाईँले जब लोन तिर्छौँ नि त्यो बेला हामीले युजेसमा चढाउनु पर्छ। यहाँ के भनेको छ पेमेन्ट अफ लोन तिरेको रहेछ, यो हामीले कहाँ चढाउँछौँ युजेस। अब अर्को छ इस्यु अफ सेयर, सेयर भनेको तपाईँको हामीले सोर्सेसमा चढाउँछौँ। र अर्को के छ डिभिडेन्ड पेड, डिभिडेन्ड पेड भनेको हाम्रो सोर्सेस होइन कि हाम्रो के हुन्छ युजेसमा जान्छ। अब रिक्वायर्ड हामीलाई सोध्यो कि शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल र अर्को के सोध्यो फन्ड फ्लो स्टेटमेन्ट। ल पहिला सुरु त हामीले के बनाउनु पर्यो शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। ल अब यसलाई बनाऊ शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल र यसको फर्मेट गरौँ। हामी सोलुसनमा गइसकेका छौँ। 2 लाइन राख्नुहोस्, यतापट्टि पार्टिकुलर्स भन्नुहोस्, यो यता रुपिज भनेर पनि राख्न सक्नुहुन्छ। अब हामीलाई 2 वर्षको इन्फर्मेसन दिएको छ कि इयर 1 इयर 2 भनेको छ भने तपाईँ के लेख्नुहोस् इयर 1 इयर 2 अथवा इयर आई छ भने त्यही लेख्नुहोस्। 2075 साल 2076 साल छ भने त्यही लेख्नुहोस् होइन। जति दिएको छ जुन इयरको नाम दिएको छ त्यही लेख्नुहोस्, प्रिभियस अथवा करेन्ट इयर पनि भन्न सक्छ है। अब यतापट्टि जाउँ, यतापट्टि माथिपट्टि के लेख्नुहोस् वर्किङ क्यापिटल। वर्किङ क्यापिटल र वर्किङ क्यापिटल बढेको छ कि घटेको छ, इन्क्रिज छ या डिक्रिज हो त्यो राख्नुहोस्। अब पहिला सुरु त हामीले के गर्नु पर्यो भन्दाखेरि करेन्ट एसेट्स निकाल्नु पर्यो एउटा, र अर्को हामीले के निकाल्नुपर्छ करेन्ट लायबिलिटिज। करेन्ट एसेट्समा जाने आइटम के छ हेर्नुहोस् त क्यास रहेछ, अर्को के छ डेप्टर्स, यो दुईटा आइटम छ। त्यसैगरी करेन्ट लायबिलिटिजमा जाने आइटम के रहेछ एउटा क्रेडिटर्स रहेछ र अर्को हाम्रो के छ बिल्स पेएबल। अब एमाउन्ट पनि राखिदिनुहोस् है, क्वेसनले दिएको छ क्यास 75,000 र 73,000। 75,000 इयर 1 मा, इयर 2 मा कति 73,000। अब हेर्नुहोस् त क्यास अघिल्लो वर्ष 75,000, यो वर्ष कति छ 73,000। अब अगाडिको फर्मेट सम्झिनुहोस् है, हामीले त्यहाँ के भनेको थियौँ करेन्ट एसेट्सको रिलेसन चाहिँ वर्किङ क्यापिटलसँग सुल्टो छ क्या, यानि कि करेन्ट एसेट्स बढ्यो भने इन्क्रिजमा, घट्यो भने डिक्रिजमा। ल अब बढ्या छ कि घट्या छ हेर्नुहोस् त 75,000 लास्ट इयर 1 होइन, इयर 2 अहिले इयर 2 मा चाहिँ 73,000 छ, 2,000 ले घट्या हो, घटेको भए डिक्रिजमा कति राख्नुहोस् 2,000 भनेर राख्नुहोस्। ठिक छ, जतिले घट्या छ त्यति राख्नुहोस्। त्यसैगरी डेप्टर्स हेर्नुहोस्, डेप्टर्स 35,000 छ र अर्को के छ भन्दा तपाईँको 30,000 छ। 35 बाट 30 यानि कि घटेको छ नि, 35 बाट 30 भनेको 5,000 ले घट्या हो। करेन्ट एसेट्स घट्यो, करेन्ट एसेट्स बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज, भनेपछि कतिले घट्यो 5,000 ले घट्यो भने 5,000 चाहिँ तपाईँले कहाँ चढाउनुहोस् डिक्रिजमा चढाउनुहोस् भयो। अब यसलाई टोटल गर्नुहोस्, 75 प्लस 35 भनेको हाम्रो आउँछ 1,10,000, 73 प्लस 3 लाख भनेको यो आउँछ हाम्रो 1,03,000। ठिक छ, र यसलाई के भन्नुहोस् ए नम्बर दिनुहोस्, यसलाई के भन्नुहोस् टोटल करेन्ट एसेट्स। ल टोटल करेन्ट एसेट्स चाहिँ यति आयो, इयर 1 मा टोटल करेन्ट एसेट्स यति रहेछ, इयर 2 मा टोटल करेन्ट एसेट्स यति रहेछ। त्यसैगरी करेन्ट लायबिलिटिज जाने आइटम हेर्नुहोस् क्रेडिटर्स, क्रेडिटर्स कति छ 12,000 र कति 15,000। अब अहिले मैले के भनेको छु करेन्ट लायबिलिटीसँग ठ्याक्कै उल्टो हुन्छ है, बढेको छ भने चाहिँ डिक्रिजमा राख्ने, घटेको छ भने इन्क्रिजमा राख्ने। हेर्नुहोस् त 12,000 बाट 15,000 कतिले बढाएको छ 3,000 ले बढायो, बढाया भए चाहिँ केमा राख्नु पर्यो डिक्रिजमा राख्नु पर्यो है। यसको ठ्याक्कै उल्टो हुन्छ, घट्या भए चाहिँ इन्क्रिजमा राख्ने, बढाया भए डिक्रिजमा राख्ने। कुन केसमा करेन्ट लायबिलिटीजमा जाने केसमा। अब बिल्स पेबल यो पनि हाम्रो करेन्ट लायबिलिटीज हो, कति कति छ हेर्नुहोस् त बिल्स पेबल 8,000 र 5,000। कतिले घट्यो कतिले बढ्यो एकचोटि कम्पेयर गर्नुहोस् त, अघिल्लो वर्ष 8,000 यो वर्ष कति 5,000 घटेछ नि। करेन्ट लायबिलिटीज जुन यो बिल्स पेबल करेन्ट लायबिलिटीज हो यो चाहिँ 3,000 ले घटेछ। करेन्ट लायबिलिटीजको केसमा ठ्याक्कै उल्टो, घट्दाखेरि चाहिँ इन्क्रिज,
बढ्दाखेरि चाहिँ डिक्रिज घटेको छ नि 8000 बाट 5000 भनेको 3000 ले घट्या हो 3000 ले घट्या छ भने चाहिँ कहाँ राख्नुस् इन्क्रिजमा राख्नुस् है ठ्याक्कै उल्टो हुन्छ है करेन्ट लायबिलिटिजको केसमा करेन्ट एसेट्सको केसमा बढेको भए इन्क्रिज घटेको भए डिक्रिज र करेन्ट लायबिलिटिजको केसमा चाहिँ घट्या भए चाहिँ डिक्रिजमा सरी घट्या भए इन्क्रिजमा बढ्या भए चाहिँ डिक्रिजमा ठ्याक्कै उल्टो हुन्छ है अब यसलाई के गर्नुस् टोटल गर्नुस् 12000 र 8000 कति हुन्छ तपाईको 20000 हुन्छ 15000 र 5000 भनेको तपाईको कति हुन्छ 20000 हुन्छ र यसलाई पनि टोटल नाम दिनुस् बी भनेर लेख्नुस् टोटल करेन्ट लायबिलिटीज इयर 1 मा टोटल करेन्ट लायबिलिटीज 20000 रहेछ इयर 2 मा टोटल करेन्ट लायबिलिटीज कति रहेछ 20000 रहेछ हो अब हामी के गर्छौं यति गरिसकेपछि नेट वर्किङ क्यापिटल निकाल्छौं है अथवा वर्किङ क्यापिटल निकाल्छौं यो वर्किङ क्यापिटल भनेको कसरी आउँछ a - b वेयर इज स्ट्यान्ड अफ a ले केलाई रिप्रेजेन्ट गर्छ करेन्ट एसेट्सलाई रिप्रेजेन्ट गर्छ b ले केलाई रिप्रेजेन्ट गर्छ अथवा डिनोट गर्छ भन्दा करेन्ट लायबिलिटीजलाई हो a - b भनेको हो नि त हो वर्किङ क्यापिटल के फर्मुला के हो करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हो अथवा a - b अब के गर्छौं a मा हेर्नुस् त टोटल कति आएको छ 1,10,000 अनि b मा कति आएको छ 20000 1,10,000 प्लस सरी माइनस 20000 भनेको कति हुन्छ 90,000 1,10,000 माइनस 20000 त्यस्तै यहाँ पनि हेर्नुस् 1,03,000 माइनस 20000 भनेको 83,000 आउँछ भयो 83,000 आयो अब हामीले के गर्यौ नेट वर्किङ क्यापिटल निकाल्यौ a - b यसरी गरेर निकाल्छौं अब लास्टमा हामी के गर्छौं भन्दाखेरि हामीले यहाँ यो दुईटा पार्टलाई इक्वल बनाउनु पर्छ के बराबर बनाउनु पर्छ अब बराबर बनाउनको लागि त हेर्नुस् अघिल्लो वर्ष 90,000 अर्को वर्ष गछ 83,000 वर्किङ क्यापिटल क्या वर्किङ क्यापिटल चाहिँ इयर 1 मा 90,000 आयो वर्किङ क्यापिटल इयर 2 मा कति आयो 83,000 आयो बढ्या हो कि घट्या आफै भन्नुस् 90 बाट 83 हुन्छ भनेको अथवा 90 बाट 83 हुन्छ भनेको यो भनेको त घट्या हो नि कतिले घट्यो 7,000 ले घटेछ अब हाम्रो काम भनेको के बराबर बनाउनु छ 90,000 बनाउनु छ यसलाई पनि कति बनाउनु छ 90,000 तर 90,000 त छैन कति थप्नु पर्यो भन्दा 7,000 अब 90,000 बाट 83,000 भएको छ घट्या हो नि त त्यो यो 7,000 ले चाहिँ हामी के भन्छौं डिक्रिज इन वर्किङ क्यापिटल कति 7,000 ठीक छ यो 7,000 सपोज यतापटि थप्नु पर्या भए है यो इयर 1 मा चाहिँ थप्नु पर्या भए बराबर बनाउनको लागि इयर 1 मा थप्नु पर्या भए तपाईले के लेख्नु पर्थ्यो इन्क्रिज इन वर्किङ क्यापिटल तपाई यता थप्दै हुनुहुन्छ भने इन्क्रिज हो यता थप्दै हुनुहुन्छ भने तपाईको के हो त्यो डिक्रिज हो है कुन इयरमा थप्दै हुनुहुन्छ इयर 1 मा थप्दै हुनुहुन्छ कि इयर 2 मा इयर 1 मा थप्दै हुनुहुन्छ इन्क्रिज इन वर्किङ क्यापिटल इयर 2 मा थप्दै हुनुहुन्छ डिक्रिज इन वर्किङ क्यापिटल अब अहिले हामीले केमा थप्नु पर्यो इयर 2 मा थप्नु पर्यो त्यही भएर हामी के भन्छौं डिक्रिज इन वर्किङ क्यापिटल अब ठीक छ यतिसम्म त हो अब यो पार्टलाई पनि हेर्नुस् न बराबर बनाउनु पर्यो क्या हैन ल हेर्नुस् त कति यहाँ 3000 यहाँ जोड्नुस् त कति 5 6 7 10 टोटल छ 10,000 यहाँ 10,000 भयो नि यहाँ पनि कति बनाउनु पर्यो 10,000 बनाउनु पर्यो नि 10,000 बनाउनु पर्यो भने कति थप्नु पर्यो त हेर्नुस् त 3,000 छ यानी कि हामीले कति थप्नु पर्यो 7,000 नै थप्नु पर्यो यहाँ जति थप्छौं यता पनि त्यति नै थपेको हुनुपर्छ अब यसलाई पनि के गर्नुपर्छ इन्क्रिज र डिक्रिज जुन यो पार्ट छ यो पनि आफैमा के आउनुपर्छ इक्वल आउनुपर्छ है नर्मली अब अर्को तरिका के छ भन्दाखेरि यतापटि थप्नु पर्यो इयर 2 मा थप्नु पर्यो भने इन्क्रिजमा थप्नु पर्ने अवस्था आउँछ इयर 1 मा थप्नु भएको छ भने डिक्रिजमा थप्नु पर्ने अवस्था आउँछ अथवा यति बुझ्दिनुस् कि यसलाई पनि इक्वल बनाउनु पर्छ कहाँ पुग्दैन त्यति नै राख्दिनुस् जस्तो यहाँ हेर्नुस् त अहिले यो जोड्दा 10,000 यहाँ छ जम्मा 3,000 भनेपछि यहाँ 7,000 थप्नु पर्यो नि त हैन र 7,000 थपेपछि बल्ल यो पनि कति भयो 10,000 र अब हाम्रो आन्सर आइसकेको छ है डिक्रिज इन वर्किङ क्यापिटल भन्ने यो जुन 7,000 हो यो हाम्रो आन्सर के को आन्सर हो शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल को आन्सर हो